नमस्कार, म मदन खाती र हामी कोरोना विरुद्धको अभियानमा छौँ। यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी कोरोनाको पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ र पछिल्ला अङ्कहरूमा यहाँहरूलाई हामी जिल्लाको अवस्थाको विषयमा लगातार जानकारी गराइराखेका छौँ र यस कार्यक्रममा हामी कोरोनाको पछिल्लो अवस्था, त्यसको साथसाथमा त्यसलाई नियन्त्रण र रोकथामको लागि भइराखेका प्रयास, त्यसको प्रभावकारिता र त्यसले पारेको, चाहे त्यो अर्थतन्त्रमा पारेको प्रभाव होस् वा मानव जीवनमा दिनचर्यामा पारेको प्रभाव होस्, यो विषयमा पनि यहाँहरू समक्ष हामी विश्लेषणात्मक तरिकाले खबरहरू प्रस्तुत गरिराखेका छौँ। अब यहाँहरूलाई हामी अहिलेसम्मको तथ्याङ्क के रहेको छ भन्ने विषयमा जानकारी गराउन चाहन्छौँ। नेपालको पछिल्लो तथ्याङ्कलाई हेऱ्यो भने कोरोनालाई केन्द्रमा राखेर अहिलेसम्म PCR परीक्षण 22,673 को गरिएको छ। त्यस्तै गरी आरडीटी परीक्षणको कुरा गर्ने हो भने 62,327 को आरडीटी परीक्षण भइसकेको छ र संक्रमण नदेखिएको, खास गरी PCR गरिएका मध्ये चाहिँ कतिलाई संक्रमण देखिएन भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ र 22,415 जसलाई PCR परीक्षण गरिएको थियो उनीहरूमा संक्रमण नदेखिएको र जम्मा 258 मा मात्र अहिलेसम्म चाहिँ कोरोनाको संक्रमण देखिएको भनेर बताइएको छ र यही रोकथामको लागि भनेर क्वारेन्टिनमा अहिले 15,600 लाई राखिएको छ भने आइसोलेसनमा 272 जना यति बेला नेपालभर रहेका छन् र कोरोना भाइरसको संक्रमण मुक्त भइसकेकाको संख्या भने 35 रहेको छ। यो पछिल्लो तथ्याङ्क यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको यो पछिल्लो तथ्याङ्क थियो र यहाँहरूलाई हामी लगातार यो विषयमा पनि जानकारी गराइराखेका छौँ। र अहिलेको अवस्था यदि जिल्लागत रूपमा हामीले हेर्ने हो भने सबैभन्दा बढी संक्रमित हिजोको दिनमा पर्सामा देखिएको अवस्था थियो। अहिले पनि पर्सामा अलि बढी संक्रमित देखिएको अवस्था छ। पर्सामा 85 कोरोना संक्रमितहरू रहेका छन्। नेपाललाई जिल्लागत रूपमा हेऱ्यो भने सबैभन्दा बढी अलि जोखिममा रहेको जिल्ला यति बेला पर्सा रहेको छ र पर्सापछि कपिलवस्तुमा 39 कोरोना संक्रमित रहेको भनेर बताइएको छ। त्यस्तै गरी बाँकेमा 33 कोरोना संक्रमित रहेका छन्, उदयपुरमा 32 रहेका छन्, रूपन्देहीमा 28 रहेका छन् र काठमाडौँमा 8 जना कोरोना संक्रमित रहेका छन्। कैलालीमा 4, बारामा 3, धनुषामा 3, रौतहटमा पनि 3 जना कोरोना संक्रमित रहेको भनेर बताइएको छ। यो पछिल्लो तथ्याङ्कको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। जिल्लागत रूपमा चाहिँ कहाँ कति कोरोना संक्रमित छन् भन्ने विषयमा चाहिँ यहाँहरूलाई हामी जानकारी गरायौँ। त्यसै गरी रौतहट सँगसँगै बागलुङको कुरा गर्दाखेरि 2 जना, चितवनमा 2 जना, झापामा पनि 2 जना कोरोना संक्रमित रहेको र 1 जनालाई भने निको भइसकेको भनेर जानकारी प्राप्त भएको छ र यो विषयमा थप जानकारी दिनको लागि यति बेला झापा स्थित संवाददाता शम्भु दाहाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शम्भुले हामीलाई जानकारी गराउनुहोस्, के छ यति बेला झापाको स्थिति? शम्भु, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो शम्भु, हामीलाई जानकारी गराउनुहोस्, झापामा यति बेला कोरोना विरुद्धको अभियान, त्यस्तै गरी संक्रमण रोकथाम र नियन्त्रणको लागि भइराखेका प्रयासको प्रभावकारिता कस्तो छ, जानकारी गराउनुहोस् न। झापाको कुरा गर्ने हो भने मदनजी, मैले बार बार जानकारी गराउने गरेको छु। अस्ति बिचमा केही लकडाउन खुकुलो भए पनि अस्तिको दिनबाट लागू हुने गरी झापामा रहेको अर्जुनधारा नगरपालिका चाहिँ पुरै रूपमा अत्यावश्यक बाहेकका सबै कुराहरू चाहिँ ठप्प बनाएको छ भने बजारहरू पनि पूर्ण रूपले बन्द गरेको छ। तर झापाका धेरैवटा स्थानीय तहले चाहिँ अहिले पनि लकडाउनलाई सामान्य रूपमै लिइरहेका छन् र 11 बजीदेखि बिहानको 8 बजीदेखि 11 बजीसम्म चाहिँ बजारहरू खुल्ने गरेको छ भने झापामा चाहिँ अहिले खोला र क्रसरहरू पनि खुल्ला गरिएको छ, जसमा चाहिँ सयौँवटा सवारी साधनहरू चाहिँ लामबद्ध रूपमा चाहिँ खोला पदार्थहरू उठाइरहेका हुन्छन् भने उठाइरहेको अवस्था देख्न सकिन्छ भने जस्तो झापाको एउटा मात्र नाका रहेको काँकरभिटा नाका जुन चाहिँ मुख्य नाकाको रूपमा रहेको छ पूर्वकै, त्यसबाट चाहिँ अहिले पनि सयौँवटा सवारी साधनहरू चाहिँ कोइला लिएर आउने गरेका छन् भने सुपारी पनि आउने गरेको कुरा चाहिँ मैले हिजो पनि जानकारी गराइसकेको छु भने सीमा क्षेत्रमा चाहिँ अहिले पनि हजारौँजना नागरिकहरू चाहिँ नेपाल आउन पाउनुपर्छ भनेर चाहिँ भारतको विभिन्न झापाले छोएको विभिन्न नाकाहरूमा चाहिँ अहिले बसिरहेको अवस्था छ मदनजी। जस्तो यहाँले जानकारी गराउनु भयो नि, झापामा रहेका विभिन्न नाकाहरू जहाँ चाहिँ भारतमा रहेका नेपाली नागरिकहरू चाहिँ सीमामा आएर आन्दोलित भइराखेको सन्दर्भमा चाहिँ उनीहरूको व्यवस्थापनको लागि स्थानीय प्रशासन वा स्थानीय तहले केही गरिराखेको अवस्था छ, उनीहरूको जवाब चाहिँ के पाउनु भएको छ यहाँले? स्थानीय तहलाई पनि मैले बार बार सम्पर्क गरेको छु र झापाको प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणासँग पनि हामीले बार बार सम्पर्क गर्ने गरेको छौँ र उहाँले भन्ने जवाब चाहिँ हामीले यसमा निरन्तर प्रयास गरिरहेको छौँ र स्थानीय तहहरूले चाहिँ केही नमानेका कारणले यो भएको छैन। तर यसको लागि चाहिँ सङ्घीय सरकारले पनि
उहाँको आवाज आइराखेको छैन र हामी उहाँसँग सम्पर्कको प्रयास गरिराखेका छौँ। उहाँसँग सम्पर्क स्थापित भइसकेपछि यहाँहरूलाई हामी पुनः झापाको पछिल्लो अवस्था, त्यस्तै गरी झापा स्थित जो भारतसँग जोडिएको विभिन्न नाकाहरू रहेका छन् त्यहाँ रहेका नेपाली नागरिकहरूको अवस्था, उनीहरूलाई देशभित्र ल्याउनको लागि भइराखेको पहल को विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराउने प्रयत्न गरिराखेका छौँ र यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। कोरोनाको पछिल्लो अवस्थाको साथसाथमा यससँग जोडिएका विविध पक्षको विश्लेषण पनि यहाँहरू समक्ष हामीले लगातार प्रस्तुत गरिराखेका छौँ र केही समय अगाडि मात्र यहाँहरूलाई हामीले नेपालको पछिल्लो अवस्थाको विषयमा जानकारी गराएका थियौँ भने अब विश्वव्यापी रूपमा चाहिँ अहिलेसम्मको अवस्था हेर्दाखेरि 45,26,934 कोरोना सङ्क्रमित विश्वव्यापी रूपमा कोरोना सङ्क्रमित चाहिँ देखिएको थियो, जसमध्ये 30,03,407 को मृत्यु भइसकेको छ भने 17,05,678 भने कोरोना भाइरस मुक्त भएर यति बेला उनीहरू सामान्य दिनचर्यामा फर्किसकेको अवस्था छ। अहिले पनि तथ्याङ्कगत रूपमा हेऱ्यो भने नेपालमा त अहिलेसम्मको स्थिति हेर्दाखेरि 258मा मात्र कोरोना सङ्क्रमण देखिएको छ, त्यति धेरै मानवीय क्षति भइराखेको अवस्था छैन। तर यसले गर्दाखेरि विविध क्षेत्रहरू, अर्थतन्त्रको कुरा गरौँ वा मानिसहरूको दिनचर्याको कुरा गरौँ, त्यो प्रभावित भइराखेको छ। तर सुखदको कुरा हामीले मानवीय क्षति बेहोर्नु परिराखेको छैन। तर सबैभन्दा बढी मानवीय क्षतिको कुरा गर्दाखेरि अमेरिका सबैभन्दा बढी प्रभावित देखिएको छ। अहिलेसम्मको तथ्याङ्कले हेऱ्यो भने अमेरिकामा 86,912 को चाहिँ मृत्यु भइसकेको छ, जबकि अमेरिकामा 14,57,593 कोरोना सङ्क्रमितहरू रहेका थिए। स्पेनमा 2,72,646 कोरोना सङ्क्रमित देखिएका थिए। त्यसै गरी रसियामा 2,52,245 को सङ्ख्यामा कोरोना सङ्क्रमण भएको थियो भने संयुक्त अधिराज्य बेलायतमा 2,33,151, त्यस्तै गरी इटालीमा 2,23,096, ब्राजिलमा 2,03,165 को विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। यो पछिल्लो अवस्थाको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो चाहिँ देशगत रूपमा कहाँ कति कोरोना सङ्क्रमण देखिएको छ भन्ने सन्दर्भमा चाहिँ यहाँहरूलाई हामीले तथ्याङ्क प्रस्तुत गरेका थियौँ र मानवीय क्षतिको कुराकानी गर्दाखेरि अमेरिका सबैभन्दा अग्रस्थानमा रहेको छ र अमेरिकामा सबैभन्दा बढी मानवीय क्षति भएको छ। यो विषयलाई लिएर अमेरिका र चीन एकाअर्कामा दोषारोपण गरिराखेको अवस्था पनि छ र अमेरिकी राष्ट्रपतिले त अब चीनसँगको सबै सम्बन्ध तोड्नेसम्मको चेतावनी दिइराखेको अवस्था छ र त्यस पछाडिको कारणमा धेरै कुराहरू बताइएको छ। र अब यहाँहरूलाई हामी सिधै रौतहटतर्फ लग्दैछौँ। रौतहट स्थित संवाददाता दिनेश यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा, प्रिमेश यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रिमेश, हामीलाई जानकारी गराउनुहोस्, के छ यति बेला रौतहटको पछिल्लो अवस्था? हजुर मदनजी, यो रौतहटको पछिल्लो अवस्थाको बारेमा बताउनु पर्दा रौतहट जिल्लामा हालसम्म 3 जनामा कोरोना पोजिटिभ देखा परेको छ। 3 जनामा कोरोना पोजिटिभ देखिएपछि रौतहटको सुरक्षा व्यवस्था कडा पारिएको छ। अत्यावश्यक सामग्री बोक्ने गाडी बाहेक अरू अन्य सर्वसाधारणलाई हिँडडुल गर्नमा रोक लगाइएको छ। जस्तो अब पर्सामा अलि बढी देखिया छ, हिजोको मात्रै कुराकानी गर्दाखेरि पर्सा त्यहाँ त निषेधाज्ञा जारी गरिएको भन्ने कुरा आइ नै राखेको थियो। त्यससँगै जोडिएको जिल्ला 12मा पनि त्यस्तै रहेको थियो र अब रौतहट पनि छिमेकी जिल्ला नै पर्यो। त्यहाँ चाहिँ के छ, जनजीवन चाहिँ त्यो निषेधाज्ञा अथवा आवत जावतको कुरा, सीमावर्ती क्षेत्रमा चाहिँ भारतसँग जोडिएको जति पनि नाकाहरू रहेका छन् त्यहाँ चाहिँ कसरी सुरक्षा व्यवस्थापन भइराखेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। जिल्ला सुरक्षा समिति रौतहटको बैठक पसल बजार जेठ 5 गतेसम्म पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको छ भने सीमामा व्यापक रूपमा सुरक्षाकरण परिचालन गरिएको छ र वारियर भारतबाट नेपाल छिर्ने र नेपालबाट भारततर्फ जाने कसैलाई पनि अनुमति दिइएको छैन। जस्तो केही अगाडि मात्र हामीले कुराकानी झापाका संवाददाता सम्बु दाहालसँग गरेका थियौँ। झापाको स्थितिको कुराकानी गर्दाखेरि सीमावर्ती क्षेत्रमा नेपाली नागरिकहरू रहिरहेको भन्ने कुरा चाहिँ आइराखेको थियो। रौतहटमा पनि अब भित्र छिर्न नदिइराखेको भनेर त बताउनु भयो, त्यो आवत जावत बन्द गरिया छ। तर सीमावर्ती क्षेत्रमा चाहिँ नेपाली नागरिकहरू भारतका विभिन्न स्थानमा रहेकाहरू त्यहाँ सीमावर्ती क्षेत्रमा आइराखेको अवस्था छ कि छैन, यो विषयमा चाहिँ तपाईँसँग के जानकारी छ? हजुर मदनजी, 3 दिन अघि भारतको अमृतसरबाट 26 जना नेपाली चाहिँ रौतहटको स्नात नगरपालिकामा आएका थिए, तर उनीहरूलाई यहाँको सुरक्षाकर्मीहरूले भारततर्फ नै पठाएको भन्ने जानकारी हामीलाई जिल्ला प्रशासन कार्यालय रौतहटले दिएको छ। हस्, जानकारीको लागि धन्यवाद प्रमेश। उहाँ हुनुहुन्थ्यो प्रमेश शिवाकोटी, हामीलाई रौतहटबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र रौतहटको कुराकानी गर्दाखेरि त्यहाँ पनि सुरक्षा सतर्कता निकै उच्च बनाइएको छ र विभिन्न उपायहरू अवलम्बन गरिएको छ, जसको कारणले गर्दाखेरि कोरोनाको सङ्क्रमणलाई नियन्त्रण र रोकथाम गर्न सकियोस्, यो विषयमा चाहिँ यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। देशका विभिन्न स्थानमा रहेका हाम्रा संवाददाताहरू मार्फत त्यहाँको पछिल्लो अवस्था, त्यसको साथसाथमा चाहिँ कोरोनालाई रोकथाम र नियन्त्रण गर्नको लागि भइराखेका प्रयास, त्यसको प्रभावकारी
पत्रकारिता आम नागरिकको त्यसप्रतिको प्रतिक्रियाको विषयमा पनि यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। केही समय अगाडि मात्र मैले यहाँहरूलाई विश्वव्यापी रूपमा पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराखेको थिएँ। अहिले 1 लाखभन्दा बढी सङ्क्रमण देखिएका देशहरूलाई हेऱ्यो भने चीन चाहिँ 82,933 रहेको छ भने अन्य देशहरूमा चाहिँ अहिले अलि बढी देखिएको छ। खास गरी इरानको, त्यस्तै गरी टर्की, जर्मनी, फ्रान्स, ब्राजिल, इटली, संयुक्त अधिराज्य बेलायत, रसिया, स्पेन र अमेरिका गरी अहिले 10वटा देशहरूमा 1 लाखभन्दा बढी कोरोना सङ्क्रमितहरू देखिएका छन् र त्यहाँ पनि युद्ध स्तरमा त्यो कोरोनालाई रोक्नको लागि प्रयासहरू भइराखेको छ। यो विश्वव्यापी अवस्थाको विषयमा यहाँहरूलाई हामीले जानकारी गरायौँ र नेपालको कुराकानी गर्दाखेरि नेपालमा जति पनि सङ्क्रमण देखिराखेको छ र सङ्क्रमण देखिएका व्यक्तिहरूमा पनि जुन लक्षण देखिनुपर्ने हो कोरोनाको कोभिड-19 को लक्षणहरू त्यो चाहिँ एकदमै न्यून रहेको भनेर बताइएको छ र अधिकांश मानिसहरू चाहिँ कोरोनाको सङ्क्रमण त देखिएको छ तर उनीहरू चाहिँ सामान्य अवस्थामै रहेको भनेर पनि बताइएको छ। यो यहाँहरूलाई हामीले जानकारी गरायौँ र यसको साथसाथमा र अब यहाँहरूलाई हामी रामेछापतर्फ लग्दैछौँ। रामेछाप स्थित संवाददाता सुमित श्रेष्ठ यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुमित, हामीलाई जानकारी गराउनुहोस्, के छ रामेछापमा कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रणको लागि भइराखेका प्रयासहरूको प्रभावकारिता यहाँले कस्तो पाउनु भएको छ? के प्रयास भइराखेको छ जानकारी गराउनुहोस् न। हजुर मदन, रामेछापमा चाहिँ अब आजको दिनसम्म चाहिँ रामेछाप जिल्लामा चाहिँ अब यही रामेछाप जिल्लामै बसिरहेका मानिसहरूमा अहिले कोरोनाको पोजिटिभ देखिएको छैन र तैपनि अब यहाँ चाहिँ सतर्कताका लागि चाहिँ यहाँको जिल्ला प्रशासनले गाउँपालिकाहरूले आफ्नो ठाउँबाट पहल गरिरहेका छन्। जस्तो आइसोलेसन बेडहरू बनाएर तयारी अवस्थामा राख्ने, क्वारेन्टाइन बेडहरू चाहिँ बनाएर राख्ने यस्तो कामहरू भइरहेछ। अहिलेसम्म रामेछाप जिल्लामा क्वारेन्टाइनमै बसेको भनेको जम्मा 4 जना मात्रै मान्छेहरू हुनुहुन्छ आजको दिनमा र त्यसै गरी अब चाहिँ होम क्वारेन्टाइनमा 28 जना बस्नु भएको छ अहिलेसम्म। ती बाहिरबाट आएका मान्छेहरू जो होम क्वारेन्टाइनमा बस्नु भएको छ आजको दिनसम्म। र अब अहिले चाहिँ जति अब बेडहरू बनेका छन्, क्वारेन्टाइन बेडहरू, आइसोलेसन बेडहरू बनेको छ, त्यो र सङ्ख्यामा हेर्दाखेरि चाहिँ अब जिल्लामा चाहिँ अब 331वटा चाहिँ क्वारेन्टाइन बेड छ, 61वटा आइसोलेसन बेडहरू निर्माण भएका छन् र अब यहाँ चाहिँ बाहिरबाट यहाँ सङ्क्रमण रोक्नको लागि, सङ्क्रमण नहोस् भन्नका लागि चाहिँ अब यो यहाँ आवाज जावतमा चाहिँ अलिक कडाइ गरेको छ। बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ अब खानतलासी गर्ने अथवा उनीहरू कहाँबाट आएको कसरी आए कहाँसम्म जाने सबै कुराको रेखराख्ने काम सुरु गरेको छ जिल्ला प्रशासन कार्यालयले र गाउँपालिकाहरूले पनि चाहिँ त्यसरी नै तयारी गरिरहेको अवस्था छ। यद्यपि जुन यो अहिले बनिराखेको क्वारेन्टाइन बेड र आइसोलेसन बेडहरू छ त्यो चाहिँ अब जुन मापदण्ड अनुसार बन्नुपर्ने हो त्यो अनुसार बनिराखेको छैन भन्ने खालको चाहिँ अब जिल्ला प्रशासन कार्यालयको त्योले एउटा अनुगमन गराएको थियो। त्यो अनुगमनले पनि देखाएको छ। एउटा खालि बेड चाहिँ देख्नको लागि मात्रै देखाएको छ, तयारीको लागि मात्रै तयारी भएको छ भन्ने खालको एउटा चाहिँ जिल्ला प्रशासन कार्यालयको त्यसमा त्यो भनाइ छ। र अब जति अब अहिलेको अवस्थामा जति तयारी गर्नुपर्ने हो, जुन गतिमा तयारी गर्नुपर्ने हो त्यो सुरक्षाका लागि, सतर्कताका लागि, त्यो चाहिँ हुन सकिरहेको छैन। अब यहाँले जुन जानकारी गराउनु भयो नि सुरक्षा सतर्कता चाहिँ उचित मात्रामा नभइराखेको भन्ने सन्दर्भमा चाहिँ तपाईँले स्थानीय प्रशासन वा स्थानीय तहका प्रमुखहरूसँग पनि संवाद गर्नुभयो होला, उहाँहरूको चाहिँ के छ त्यो सतर्कता उचित मात्रामा त्यो व्यवस्थापन गर्न नसकिराखेको कारण चाहिँ के रहेछ? हजुर, अब यस्तो छ, अब उहाँहरूले चाहिँ उहाँहरू कुराकानी भइरहेका छ तर उहाँहरू भन्दाखेरि उहाँले भन्नुहुन्छ हामी चाहिँ अब तयारी अवस्थामा छौँ, कुनै पनि बेलामा हामी यसलाई चाहिँ अब यस्तो परिहाल्यो, विपद आइहाल्यो अथवा त्यस्तो कुनै चाह्यो भने हामी तत्कालै तयारी गर्न सक्छौँ र हामी त्यसको लागि चाहिँ जनशक्ति हामीले राखेका छौँ अथवा हामीले सामग्रीहरू पनि ब्याकअपमा राखेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ भन्न चाहिँ। तर उहाँले भने अनुसारको चाहिँ अब जिल्लामा हेर्ने हो भने त्यस्तो खालको तयारी देखिँदैन। उहाँहरूले अलिकति यस्तो छ कि जिल्लामा जुन हिसाबले तयारी गर्नुपर्ने हो, अलिकता चाहिँ भोलिको सम्भावित चाहिँ सङ्क्रमणलाई अथवा भोलि हुन सक्ने सम्भावित जोखिमलाई चाहिँ मध्यनजर गरेर जुन ढङ्गले काम गर्नुपर्ने हो त्योभन्दा पनि अलिक गाउँपालिकाहरूले, नगरपालिकाले अलिक बढी गफ चाहिँ गरे जस्तो, कामभन्दा पनि अलिक बढी गफ गरे जस्तो मात्रै देखिन्छ। र अब अहिलेसम्म अब कुनै अहिले यतिखेर हेर्ने हो भने गाउँपालिकाहरूसँग, गाउँपालिका स्वास्थ्य शाखाहरूसँग अहिले चाहिँ जस्तो स्वास्थ्य कर्मीहरूकै लागि पनि आवश्यक पर्ने जस्तो पिपी भयो होइन अथवा मास्क कुराहरू भए यी कुराहरू अहिलेसम्म पनि त्यो चाहिँ केही स्वास्थ्य जिल्ला अस्पतालभन्दा बाहेकका गाउँमा रहेका स्वास्थ्य संस्थाहरूमा त्यो उपलब्ध छैन। जस्तो कतिपय गाउँपालिकाहरूमा चाहिँ एउटा मात्रै पनि पिपी नभएको अवस्था छ, कुनै गाउँपालिकामा एउटा दुईवटा मात्रै पिपी सेट रहेको अवस्था छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब योभन्दा केही अगाडि चाहिँ नि अब विभिन्न संस्थाहरूले जो कसैले पिपी कसैले मास्क यस्ता सामानहरू बाँडे, ती सामानहरू पनि सबै युज भइसकेको अवस्था छ र त्यो चाहिँ जुन बेलामा चाहिँदैन त्यो आवश्यकै थिएन त्यो बेला चाहिँ त्यो प्रयोग गरेर सकिसकेको अवस्था हो। र अब फेरि भोलिको दिनमा
त्यो सामग्री चाहिने सुरक्षा सामग्री चाहिने अवस्था आयो भने जिल्लामा त्यस्तो स्टक देखिँदैन र त्यो स्टक राखेको पाइँदैन। गाउँपालिकाहरूलाई हामीले सोधेका छौँ, कुराकानी गरेका छौँ, उहाँहरूले भन्नुभएको छ हामी खरिदको प्रक्रियामा छौँ, हामी खरिद गर्छौँ, आवश्यक पऱ्यो भने ल्याउन सक्छौँ भन्नुभएको छ। तर उहाँले भने जस्तो त्यति सजिलैसँग ल्याइहाल्न सक्ने अवस्था र त्यसरी आउन सक्ने अवस्था चाहिँ छैन। अब आज लकडाउनकै कुराकानी गर्दाखेरि पनि झन् 2 महिनाको हाराहारी 53 दिन भइसकेको छ। यो समयावधिसम्म चाहिँ लकडाउन जसरी अविरल रूपमा निरन्तर जारी रहेको छ, यसले गर्दाखेरि त्यहाँ परिराखेका समस्या र ती समस्यालाई सम्बोधन गर्नको लागि भइराखेका प्रयासहरू चाहिँ कस्तो पाउनु भएको छ? रामेछापमा चाहिँ अब खास गरी अब यो लकडाउनले अब प्रभाव पारेको क्षेत्र भनेको अब विशेष गरी त खाद्यान्न नै हो। अब अहिले चाहिँ यो पछिल्लो समय अब यो निर्माण कार्यहरू पनि सुरु भएको छ, त्यसको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयले अब अनुमति लिएर अब निर्माण सामग्री ओसार पसार गर्ने ल्याउने त्यस योजनाहरू सञ्चालन हुने काम भइरहेछ। यो अलिक बढी प्रभाव परेको शिक्षा क्षेत्रमा हो। शिक्षा क्षेत्रमा चाहिँ अब यहाँ चाहिँ अब पठन पाठनहरू अब जस्तो अन्य ठाउँहरूमा इन्टरनेट मार्फत अथवा चाहिँ अब विभिन्न सञ्चार माध्यमहरूबाट अथवा घरै बसेर पढाउने अभ्यास पनि छन्। तर त्यो रामेछाप जिल्लामा त्यो चाहिँ हुन सकेको छैन। यहाँ चाहिँ किनभने सबै ठाउँमा रामेछाप जिल्लामा त्यसरी अब इन्टरनेटको एक्सेस छैन सबै ठाउँमा। अब नेटको एक्सेस भएको ठाउँमा पनि चाहिँ एकदम चाहिँ कम सल नेटहरू छ अथवा एकदम त्यसरी अलिक उच्च गतिको इन्टरनेट छैन रामेछापमा। त्यो हिसाबले पनि त्यो सञ्चालन हुन सकेको छैन। अब खाद्यान्नको हिसाबले चाहिँ रामेछाप जिल्लामा अब हिजो भर्खरै मैले हिजो बेलुका मात्रै पनि चाहिँ अब यहाँको उद्योग वाणिज्यसँग मैले कुरा गरेको थिएँ। त्यो चाहिँ यदि रामेछाप जिल्लाको लागि मात्रै हामीले प्रयोग गर्ने हो भने हामीसँग 15 दिनको लागि खाद्यान्न अब एक्स्ट्रा हाम्रो गोदाममा छ भनेर यहाँ उद्योग वाणिज्यले भनेको छ। र अब अन्य हिसाबले चाहिँ अब यहाँ चाहिँ त्यति धेरै रामेछाप जिल्ला त्यति धेरै प्रभाव परेको छैन। खास गरी यहाँ चाहिँ लकडाउन भए पनि कतिपय सन्दर्भमा चाहिँ बजारमा मान्छेहरू चाहिँ धेरै हिँडिराख्ने भिडभाड भइराख्ने त्यो क्रम रोकिएको छैन। र हिजो मात्रै जम्मा आजकै दिनदेखि मात्रै जिल्ला प्रशासन कार्यालयले अलिकति कराई गरेको छ। नत्र भने हिजोको दिनसम्म रामेछाप जिल्लामा चाहिँ अब सदरमुकामको बजारलाई हेर्दाखेरि अनि अन्य बजारहरूलाई हेर्दाखेरि चाहिँ रामेछापमा चाहिँ लकडाउनै छैन कि लकडाउन खुलेको हो कि जस्तो देखिन्थ्यो। मान्छेहरू एकदमै भिडभाड भइराख्ने, अरू बेलामा लकडाउन हुनुभन्दा अगाडिको अवधिमा जस्तो मान्छेहरूको गतिविधि हुन्थ्यो त्योभन्दा बढी चाहिँ गतिविधि चाहिँ यो लकडाउनको बेलामा बजारमा किनमेल गर्ने मान्छेहरूको भइरहेको थियो। र त्यहाँ चाहिँ पुरै चाहिँ कुनै मेला लागेर मान्छे निश्चित सहता थियो। तर हिजो पनि चाहिँ यहाँका नागरिक समाजहरूले यहाँका पत्रकारहरूले अलिकति अब छलफल पनि गर्यो, यो विषयमा छलफल पनि चल्यो। र त्यो भइसकेपछि आजको दिनबाट मात्रै जम्मा आजदेखि चाहिँ अहिले चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ अब सुरक्षा बल चाहिँ अलिक बढी परिचालन गरेर शस्त्र प्रयोगलाई पनि परिचालन गरेर आजबाट चाहिँ अलिक केही कडाइ गरेको छ। आज यो 60 दिनको अवधिमा यो यही 1-2 दिनको बिचमा मात्रै अलिकति रामेछापमा पनि लकडाउन छ कि भन्ने खालको मात्रै अनुभूति भएको छ। हस्, यहाँको जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछाप स्थित संवाददाता सुमित श्रेष्ठ र उहाँले दिनुभएको जानकारी अनुसार रामेछापमा केही दिन अथवा आजबाट मात्र अलि बढी कडाउ गर्न थालिएको र तर विगतका दिनहरूमा आज 53 दिन भयो लकडाउनको पनि र 52 दिनसम्म पनि त्यो अवस्था चाहिँ सामान्य नै रहेको र अहिलेसम्म त्यो कोरोना सङ्क्रमित नरहेको कारणले गर्दाखेरि पनि स्थिति भने सामान्य नै रहेको भन्ने उहाँले जानकारी गराउनुभयो। र लकडाउनले पारिराखेका समस्या समाधानको लागि पनि स्थानीय प्रशासनले काम गरिराखेको, तर जुन अनुरूपमा चाहिँ सुरक्षा सतर्कता अपनाउनु पर्नेछ त्यसमा चाहिँ अलिक कमी हो कि भन्ने चाहिँ उहाँले बताइराख्नु भएको थियो। र यो विषयमा जानकारी गराउनको लागि यहाँहरूलाई हामीले लगातार हाम्रा संवाददाताहरू मार्फत समग्र देशकै अवस्थाको विषयमा जानकारी गराइराखेका छौँ र त्यसमा पनि अलि बढी प्रभावित जिल्लाहरूलाई चाहिँ प्राथमिकता राखेर त्यहाँ भएका गतिविधि भइराखेको प्रयासको विषयमा पनि जानकारी गराइराखेका छौँ। र अब समग्र गण्डकी प्रदेश र त्यसमा पनि कास्कीको विषयमा जानकारी गराउनको लागि यति बेला संवाददाता गिरिधारी पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गिरिधारी, हामीलाई जानकारी गराउनुहोस्, यति बेला समग्र गण्डकी प्रदेशमा लकडाउनको अवस्था के छ, त्यस्तै गरी कोरोनाको सङ्क्रमण रोकथाम र नियन्त्रण गर्नको लागि भइराखेका कदमहरूको प्रभावकारिता कस्तो पाउनु भएको छ? सुरुवाती कालीन र अहिलेमा चाहिँ तुलना गर्दाखेरि के छ स्थिति? हजुर मदनजी, यो समग्र कास्की जिल्ला र समग्र गण्डकी प्रदेशको कुरा गर्नुपर्दा यो परीक्षणको दायरा जुन अलिकति कम, यो परीक्षण कम भएको कि जुन गति कम भयो भन्ने आम जनमानसको यो गुनासो आइरहेको अवस्था छ। परीक्षण त भइरहेको अवस्था हो, नभएको होइन। र यहाँ सर्वदैनिक यो PCR को टेस्टको रेसियो हेर्दा दिनको 10 देखि 12 जनाको मात्रै परीक्षणको डाटा हामीले पाउन सक्छौँ भने आदित्य टेस्ट जम्मा 130 देखि 150 जना मात्रै समग्र गण्डकी प्रदेशको यो परीक्षण हेर्दाखेरि यो परीक्षण अलि द्रुत गतिमा भएन कि यसको दायरा अलि बढाउनु पर्छ कि भने आम जनमानसको यो गुनासो चाहिँ आइरहेको अवस्था छ भने यो जुन अहिले पछिल्लो समयमा गण्डकी प्रदेश
छिमेकी जुन प्रदेशसँग जोडिएका तराईका जिल्लाहरूबाट गण्डकी प्रदेश छिर्नेको अलिकति मानिसहरूको चोट बढेका कारणले अलिकति यहाँका जनताहरूमा नि त्रास फैलिरहेको अवस्था छ र आज मात्रै मैले यो गण्डकी प्रदेशको परीक्षण ढिला अथवा यो गति नबढ्नुमा के हो, कुनै सामग्रीको समस्या हो या के हो भनेर मैले स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्मासँग सम्पर्क प्रयास गरेको। उहाँहरू सबै बैठकमा भएको कारण उहाँसँग मैले त्यो जानकारी लिन सकिनँ र अहिले परीक्षण भइरहेको छ, रोकिएको अवस्था चाहिँ होइन। तर यो अहिलेको पछिल्लो सिनारियो हेर्दा परीक्षणको दायरा बढाउनुपर्छ कि भन्ने आम जनमानसको चाहिँ गुनासो छ। जस्तो अब परीक्षणको विषयमा यहाँले जानकारी गराउँदै गर्दाखेरि अथवा आम जनगुनासो आइराखेको सन्दर्भमा चाहिँ यो लकडाउनकै प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ? विगतका दिनहरूमा बिचमा फेरि केही खुकुलो जस्तो पनि देखियो, अहिले चाहिँ के छ गण्डकी प्रदेश समग्र अवस्थामा चाहिँ यहाँले कस्तो पाउनु भएको छ भित्र चाहिँ? हो मदनजी, अस्तिको दिनसम्म, हिजो छाडी अस्तिको दिनसम्म एकदम खुकुलो थियो। बजारमा 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनहरू अत्यन्त धेरै आवत जावत गरिरहेको अवस्था चाहिँ हो। हिजोबाट यसलाई अलि स्टिक गरिएको छ। आज पनि म बिहान हेरेँ धेरै कम भएको छ। यो लकडाउनलाई टाइट त गरेको अवस्था हो, तर के छ भने यो जुन तरकारी फलफुल र खाद्यान्नका सवारी साधनहरूलाई जुन हामीले छुट दिइरहेका अवस्था हो, ती सवारी साधनबाट आउने जाने मानिसहरू बिचबिच आउने जाने गरेको यो जानकारी भएकोले यसले गर्दा अलिकति आम जनमानसमा चाहिँ त्रास पैदा भइरहेको अवस्था चाहिँ हो। जस्तो अब हिजो मात्रै अथवा त्योभन्दा अघिल्ला दिनहरूमा पनि जसरी लकडाउन चाहिँ अभ्यास भइराखेको अवस्था थियो र वैशाख 25 गते जति बेला लकडाउन बढाइँदै थियो त्यति बेला पनि जिल्लाबाट यो लकडाउनको स्वरूपलाई चाहिँ परिमार्जन गर्नु पर्यो भन्ने कुरा पनि आइराखेको थियो। सरकारले त झन् कडा रूपमा जाने भन्ने कुरा चाहिँ पछिल्लो समय देखिराखेको छ। यहाँले यो विषयमा त्यहाँ रहेका उद्योगी व्यवसायी अथवा आम नागरिक र जनप्रतिनिधिहरू त्यस्तै गरी स्थानीय प्रशासनसँग पनि कुराकानी गर्दाखेरि उहाँहरूको मत चाहिँ के रहेको छ? केन्द्रले अब घोषणा गरेको छ त्यो सबैको पालना गर्न त बाध्यात्मक रह्यो नै, तर स्थिति चाहिँ त्यहाँ उहाँहरूको मनोविज्ञान बुझ्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? मनोविज्ञान के छ यहाँ? के चाहिँ देखियो भने यो बिचमा निर्माण सामग्री निर्माणका कामलाई अब लकडाउन केही खुकुलो बनाएर भित्र रहेका जुन निर्माण गण्डकी प्रदेशभित्रका निर्माणका कामहरूलाई चाहिँ अगाडि बढाउने, त्यसलाई फेरि निर्माणका काम अगाडि बढाउन निर्माण सामग्रीहरू आपूर्ति गर्नु पर्यो। त्यसमा त्यो हुँदाखेरि मानिसहरूको आवाजावत पनि बढ्ने भयो। तर केही दिन त त्यो रह्यो। अहिले ती कुराहरूलाई पनि रोक्नुपर्छ कि भन्ने चाहिँ आम जनमानस अथवा जनप्रतिनिधिहरूको पनि त्यो भइरहेको आवाज भइरहेको छ। बिचमा चाहिँ केही समय के भयो भने यो निर्माणका कामलाई चाहिँ रोक्नुहुन्न है भन्ने तिनी जनप्रतिनिधि लगायत आम जनमानसको प्रशासनको पनि त्यो महसुस भएको अवस्था हो। तर अहिले पछिल्लोचोटि यो भयावह स्थिति आउने देखिएर जुन नेपालमा अहिले सङ्क्रमणको सङ्ख्या बढिरहेको अवस्था हेर्दाखेरि यसलाई पनि रोक्नुपर्छ कि भन्ने चाहिँ महसुस भएको मैले पाएको छु। हस्, जानकारीको लागि धन्यवाद गिरिधारी। उहाँ हुनुहुन्थ्यो संवाददाता गिरिधारी पोखरेल। समग्र गण्डकी प्रदेशको विषयमा हामीलाई कास्कीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। कास्कीको पोखरा त्यस्तै गरी समग्र गण्डकी प्रदेशको अवस्था के छ भन्ने विषयमा उहाँले हामीलाई जानकारी गराउनुभयो र यहाँहरूलाई हामी हाम्रो संवाददाताहरू मार्फत देशभरको अवस्थाको विषयमा लगातार जानकारी गराइराखेका छौँ। र जिल्लागत रूपमा हेऱ्यो भने अहिले सबैभन्दा बढी पर्सामा देखिएको छ। पर्सामा अहिलेसम्म 85 जनामा कोरोना सङ्क्रमित देखिएको छ भने कपिलवस्तुमा 39, बाँकेमा 33 रहेका छन्। त्यस्तै गरी उदयपुरमा 32, रूपन्देहीमा 28, काठमाडौँमा 8, कैलालीमा 4 जना कोरोना सङ्क्रमित रहेको अवस्था छ। र कोरोना सङ्क्रमित मैले जसरी यहाँहरूलाई चाहिँ जानकारी गराइराखेका छौँ त्यो जानकारी गराउँदै गर्दाखेरि जस्तो काठमाडौँमा 8 भन्दै गर्दाखेरि 5 जना चाहिँ निको भइसकेको अवस्था पनि छ। र समग्रमा भन्नुपर्दाखेरि अहिलेसम्म 258 जनामा कोरोना सङ्क्रमण नेपालमा देखियो र त्यसमध्ये 35 जना भने सामान्य अवस्थामा रहेको उहाँहरू चाहिँ कोरोना मुक्त नै भइसकेको भन्ने कुरा आइराखेको छ। र यो विषयमा पनि यहाँहरूलाई हामी जानकारी गराइराखेका छौँ। र जो देखिएको छ कोरोना सङ्क्रमण उहाँहरूको अवस्था पनि त्यति धेरै चिन्ताजनक नरहेको भन्ने कुरा पनि आइराखेको छ। अब यहाँहरूलाई हामी सिधै कपिलवस्तुतर्फ लाग्दैछौँ। कपिलवस्तु स्थित संवाददाता विकास बन्जाडी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विकास, हामीलाई जानकारी गराउनुहोस् के छ कपिलवस्तुको पछिल्लो अवस्था? मदन, लकडाउनको 52औं दिन आइपुग्दा कपिलवस्तुमा एकाएक हिजोसम्म यो अन्तिम सङ्क्रमितको सङ्ख्या 40 जनामा पोजिटिभ भेटिएको छ र उनीहरूलाई कपिलवस्तु अस्पताल, बुटवल, भैरवा र काठमाडौँ लगायतका स्थानमा उनीहरूको अहिले उपचार भइरहेको छ र उनीहरूको स्वास्थ्य अवस्था सामान्य छ। खास गरिकन यो भारतीय खुल्ला सिमानाबाट र भारतको मुम्बई र दिल्लीबाट अहिले कृष्णनगर बडनीसम्म जुन रेल सेवा सुरु भएको छ
त्यो रेल सेवा सुरु हुँदा उता रहेका नेपालीहरू आउने क्रम जारी छ र संक्रमित पनि बढ्ने हो कि भन्ने थप बढ्ने हो कि भन्ने मदन आशंका पनि बढेको छ र अहिलेसम्म यो कपिलवस्तु जिल्लामा खास गरी संक्रमितको आशंकामा 5,908 जनालाई चेक जाँच गरिएको छ। खास गरी प्रदेश 5 मा समग्र भन्दा 102 संक्रमित छन् र कपिलवस्तुमा मात्रै मैले अगाडि पनि जानकारी गराइसके 40 जनामा पोजिटिभ भेटिएको छ र अहिले गत वैशाख 30 देखि यो जिल्ला अत्यन्तै उच्च जोखिममा रहेका कारण स्थानीय प्रशासनले जेठ 5 गतेसम्म जिल्ला सिल गरेको अवस्था छ। यहाँले जुन जानकारी गराउनु भने संक्रमितहरूको संख्या बढिराखेको छ, यो सन्दर्भमा चाहिँ सीमा नाकाहरूमा चाहिँ अवस्था के छ? त्यहाँको सुरक्षा स्थिति अथवा नेपाली नागरिकहरू सीमा क्षेत्रमा आएर अल्पत्र परिराखेको अवस्था छ कि छैन? यदि छन् भने उनीहरूलाई व्यवस्थापनको लागि स्थानीय प्रशासनले के गरिराखेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। 2 दिन अगाडिसम्म सीमामा जुन आज शुक्रबार बुधबारसम्म एकदमै अलपत्र अवस्थामा थिए। झन्डै बरनी मजदारपुर लगायतका सीमा क्षेत्रमा मैले अघि पनि जानकारी गराइसके 800 जना जति भारतको मुम्बई, दिल्ली, अब कलकत्ता, पन्जाब लगायत विभिन्न स्थानबाट जो रोजगारीका लागि गएका थिए नेपाली आएर अलपत्र अवस्थामा रहेका थिए र अहिले यो पछिल्लो जिल्लाको स्थानीय 10 वटा स्थानीय तहका जनप्रतिनिधि, स्थानीय प्रशासन, प्रहरी र नागरिक समाजका अगुवाहरू बसेर उनीहरूलाई प्रत्येक ओडामा क्वारेन्टाइन स्थापना गरेर त्यही व्यवस्थापन गरिएका कारण अहिले चाहिँ अलपत्र अवस्थामा छैनन् कोही पनि। तर पनि उताबाट जब ट्रेन चल्छ आउने क्रम जारी रहन्छ मदन। अब यो बीचमा लकडाउनको अवस्था थप कडिकडा हुँदै गर्दाखेरि अथवा संक्रमितको संख्या बढ्दै गर्दाखेरि त्यो सुरक्षाको लागि पनि जिल्लामा चहलपहल ठप्प पार्नुपर्ने अवस्था रहेको छ भनिसकेपछि यो बीचमा चाहिँ आपूर्तिको वितरणको प्रणाली चाहिँ कसरी व्यवस्थित बनाइया छ? स्थानीय तह, स्थानीय प्रशासनले चाहिँ कसरी काम गरिराखेका छन्, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। पक्कै पनि यहाँले भने जस्तै यो पहिला अलिकस्न खुकुलो थियो र जुन यो सिल गरियो, सिल गरिसकेपछि आम नागरिकलाई आपूर्ति व्यवस्थाका निम्ति र पसलमा खरिद गर्नका निम्ति बिहान 7 बजेदेखि 9 बजेसम्म दैनिक 2 घण्टा मात्रै पसलहरू सञ्चालन गर्ने र अत्यावश्यक वस्तु मात्रैका गाडी आउन दिने। यो पहिला पास बनाएका गाडीहरू यद्यपि धेरै थिए, अहिले नियन्त्रण गरेर उच्च सतर्कता अपनाउँदै काम अघि बढेको छ। र यसै बिचमा मैले यहाँलाई एउटा थप जानकारी पनि के गराउँ भने यो स्वास्थ्य सेवा विभाग टेकु काठमाडौँको टोली जुन कपिलवस्तुमा थप संक्रमित बढे, त्यसपछि यो रामबहादुर नेपाली सहितको 4 जना चिकित्सकको टोली आएर यहाँ परीक्षण, उपचार र परामर्श लगायतका काम पनि जारी राखेको छ मदन। हस्, जानकारीको लागि धन्यवाद। विकासमा हुनुहुन्थ्यो संवाददाता विकास बन्जाडे, हामीलाई कपिलवस्तुबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार कपिलवस्तुमा कोरोना संक्रमितको संख्या बढेसँगै स्थानीय प्रशासनले चहल पहललाई ठप्प बनाएको छ र यो बीचमा आपूर्ति त्यसै गरी वितरणको प्रणालीलाई व्यवस्थित गर्नको लागि पनि काम गरिराखेको भन्ने कुरा आइराखेको छ भने भारततर्फ रहेका नेपाली नागरिक जो जिल्लाभित्र प्रवेश गर्न चाहिराखेका छन् उनीहरूलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था चाहिँ गरिएको भन्ने कुरा पनि आइराखेको छ। यहाँहरूलाई हामीले कपिलवस्तुको विषयमा जानकारी गरायौँ र अहिलेसम्मको स्थितिको विषयमा लगातार यहाँहरूलाई हामी विश्लेषणात्मक तरिकाले जानकारी गराइराखेका छौँ। त्यसका विभिन्न स्थान जहाँ चाहिँ अलि बढी कोरोना संक्रमण देखिएको छ ती जिल्लाहरूको अवस्थाको विषयमा त जानकारी गराइ नै राखेका छौँ। जो जिल्ला सुरक्षित रहेका छन् त्यहाँ पनि अपनाइराखिएको सुरक्षा सतर्कताका उपायहरूको विषयमा पनि यहाँहरूलाई जानकारी गराइराखेका छौँ। अहिले लकडाउनको कुरा जसरी आइराखेको छ यो लकडाउनको स्वरूप परिमार्जनको विषयमा जनस्वास्थ्य विज्ञहरूमा पनि अलिक फरकमत जस्तो पनि देखिन्छ। एकातरी जनस्वास्थ्य विज्ञहरूले अहिले जसरी हामीले अभ्यास गरिराखेका छौँ यो प्रकारले लकडाउनलाई अभ्यास गर्नु नहुने, यसले गर्दाखेरि अन्य रोगहरूको कारणले गर्दाखेरि मानिसहरूले मृत्युवरण गर्न सक्ने भन्ने कुरा उहाँहरूको आइराखेको छ। हिजो मात्र युनिसेफले पनि यदि अहिलेकै लकडाउन चाहिँ यो अनवरत रूपमा गयो र महिनौसम्म रह्यो भने झन्डै झन्डै नेपाली 4000 नेपाली बालबालिकाहरू चाहिँ उच्च जोखिममा रहेको उनीहरूको मृत्यु हुन सक्ने भन्ने चाहिँ उसले आकलन गरेको छ। त्यसकारणले गर्दाखेरि हामीले अब यो लकडाउनको स्वरूपलाई पनि कसरी परिमार्जित गर्न सकिन्छ, सामाजिक दूरी कायम गर्दै अथवा भौतिक दूरी कायम गर्दै कोरोनाबाट पनि बस्नुपर्ने एकातर्फ त्यो बाध्यता छँदैछ भने अर्कोतर्फ
आम नागरिकहरूले अर्थतन्त्रदेखि लिएर अर्थतन्त्रको त बरु मानिस बाँच्यो भने पछि पनि त्यो कमाउने अथवा आफ्नो अर्थतन्त्रलाई सबल बनाउने तर्फ सोच्न सकिएला। तर कोरोनालाई रोक्दै गर्दाखेरि अन्य रोगहरूको कारणले गर्दाखेरि चाहिँ मानिसहरूले मृत्युवरण गर्न नपरोस् भन्नेतर्फ चाहिँ राज्यले सोच्नु आवश्यक छ। अहिले मुख्य गरी स्वास्थ्यको विषयमा आइराखेको छ, शिशु स्वास्थ्यको विषयमा पनि कुराहरू आइराखेको छ, यो खोपको कुरा आइराखेको छ, त्यस्तै नसर्ने रोगहरूको औषधिको व्यवस्थापनको कुरामा पनि चुनौती थपिएको भन्ने कुरा आइराखेको छ भने त्यसको साथसाथमा पछिल्लो समय धेरै कुराहरूको कारणले गर्दाखेरि चाहिँ लकडाउनको स्वरूपलाई चाहिँ परिमार्जित गर्नुपर्ने भन्ने कुरा चाहिँ एकपछि अर्को गर्दै आइराखेको छ र यो विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ। र पछिल्लो अवस्थामा लकडाउनको स्वरूपमा चाहिँ सरकारले काठमाडौँमा केही खुकुलो बन्न थालिसँगै अथवा काठमाडौँमा चाहिँ देश बाहिरबाट अन्य जिल्लाबाट काठमाडौँ उपत्यकामा नागरिकहरू अलि बढी मात्रामा भित्रन थालिसकेपछि त्यो नाकाहरूमा चाहिँ बन्देज लगाइराखेको छ र अन्तर्जिल्ला आवत जावत चाहिँ बन्द नै गरेको छ र जहाँ अलि बढी प्रभावित देखिएको छ त्यहाँ निषेधाज्ञा हुन्छ, कर्फ्यू हुन्छ अथवा त्यसलाई सिल गर्ने लगायतको कामहरू पनि गरिराखेको छ र कोरोना सङ्क्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरू जहाँ जहाँ छन् ती क्षेत्रहरूलाई पनि सिल गर्ने र त्यहाँ पनि परीक्षणलाई चाहिँ अगाडि बढाइराखेको अवस्था छ र यहाँहरूलाई हामी यो विषयमा लगातार जानकारी गराइराखेका छौँ। र पछिल्लो समय कैलालीमा पनि 4 जना कोरोना सङ्क्रमित देखिएका थिए, उनीहरू 4 जनाको चाहिँ उपचार भइसकेको र कोरोना मुक्त भएको भन्ने खबर त रहेको छ। तर समग्र कैलालीको कुरा मात्र होइन कि सुदूरपश्चिमकै अवस्था पछिल्लो समय के छ भन्ने विषयमा जानकारी गराउनको लागि यति बेला कैलाली स्थित संवाददाता भीम चौधरी समग्र सुदूरपश्चिमको विषयमा जानकारी गराउनको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। भीम, हामीलाई जानकारी गराउनुहोस्, समग्र सुदूरपश्चिममा कोरोना विरुद्धको अभियान कसरी सञ्चालित छ, सरकारले चालिराखेका कदमहरूको प्रभावकारिता के छ, जानकारी गराउनुहोस् न। अहिले विशेष गरी यो सुदूरपश्चिम प्रदेशमा हाम्रो 9 जिल्ला छ र अधिकांश जिल्ला हाम्रो यो भारतीय सीमा नाकासँग जोडिएको प्रदेश पनि हो यो चाहिँ। त्यसैले यहाँ चाहिँ पहिलेदेखि कोरोना सङ्क्रमणको डर चाहिँ यहाँ चाहिँ कायमै छ, किनभने भारतबाट 1.5 लाखभन्दा बढी व्यक्तिहरू यो प्रदेशमा प्रवेश गरेका छन् विभिन्न नाका भएर र यहाँ चाहिँ पिसिआर र आरडिटी प्रविधिबाट चाहिँ परीक्षण भइरहेको छ। जुन मात्रामा चाहिँ हुनुपर्थ्यो त्यो मात्रामा नभए पनि त्यो बिस्तारै भए पनि यहाँ चाहिँ भइरहेको छ। अहिलेसम्म चाहिँ 19,552 जनाको जाँच भएको छ पिसिआर र आरडिटी दुवै प्रविधिबाट र पिसिआरबाट चाहिँ 3388 जनाको थ्रोप स्वाब सङ्कलन भए पनि हालसम्म चाहिँ 3196 जनाको मात्रै जाँच भएको छ भने 3191 जना नेगेटिभ भेटिएका छन्, जसमध्ये 5 जना चाहिँ पोजिटिभ भेटेका थिए। उहाँ चाहिँ केही दिन अगाडि चाहिँ निको भएर घर फर्किसक्नु भएको छ। त्यसरी नै आरडिटी प्रविधिबाट यो सुदूरपश्चिममा अहिलेसम्म 16,356 जनाको परीक्षण भएको छ र सबैको रिपोर्ट अहिलेसम्म नेगेटिभ नै आएको छ। र विशेष गरी पछिल्लो पटक कैलालीमा अलि तर्साएको विषय के छ भने कैलालीको विभिन्न जो गोदावरी नगरपालिकाको मजगाउँ र भजनी नगरपालिकाको वार्ड नम्बर 1 मा 40 दिनभन्दा बढी दिन चाहिँ पहुनी खाएर विशेष गरी चाहिँ पाहुना बसेर एकजना 11 वर्षीय युवती बालिका चाहिँ बर्दिया गएपछि उहाँलाई चेक जाँच गर्दाखेरि कोरोना भेटेपछि यहाँ चाहिँ अलिकता बीचमा चाहिँ सन्तास चाहिँ फैलिएको छ, किनभने उहाँ चाहिँ धेरै लामो समयसम्म कैलालीको 2टा नगरपालिकाको 2टा वडामा चाहिँ बसेर जानुभएको छ र अहिले चाहिँ त्यो क्षेत्रमा विशेष गरी पिसिआर प्रविधिबाट चाहिँ थ्रोप स्वाब सङ्कलन गरिसकेको छ र हिजो मात्रै 96 जनाको रिपोर्ट चाहिँ नेगेटिभ आएको अवस्था छ। त्यस्तै गरी सीमावर्ती क्षेत्रमा नेपाली नागरिकहरू चाहिँ आएर बसिराखेको, उनीहरू अल्पत्र परिराखेको अथवा नेपालले चाहिँ उनीहरूलाई व्यवस्थापन गर्नको लागि अलि कठिन भइराखेको भन्ने खबरहरू पनि प्राप्त भइराखेको छ। सुदूरपश्चिममा के छ अवस्था? यस्तै हो, यहाँ पनि यस्तै हो र भारतबाट नजिक हाम्रो यो खास गरी गौरीफट्टा नाकाबाट ठुलो सङ्ख्यामा त्यो हाम्रो नेपालीहरू चाहिँ भारतमा रोजगारको सिलसिलामा रहेका नेपालीहरू चाहिँ लकडाउनको केही दिन लकडाउन लागेको केही दिन बिचमा चाहिँ ठुलो सङ्ख्यामा प्रवेश गरिएको थियो भने पछिल्लो पटक यो लकडाउन पूर्ण रूपमा कार्यान्वयन भइसकेपछि यो हाम्रो गौरीफन्टा नाकाबाट आउनुपर्ने उहाँहरू चाहिँ यो भारतको पलिया भन्ने ठाउँमा चाहिँ क्वारेन्टाइनमा ठुलो सङ्ख्यामा हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी प्राप्त भएको छ। त्यसरी गरी नै यो कञ्चनपुरको नाका नजिक पनि नेपालीहरू चाहिँ त्यहाँ चाहिँ क्वारेन्टाइनमा बसेको अवस्था छ र उहाँहरू पटक चाहिँ नेपाल भित्रिने प्रयास गरिराख्नु भएको छ र त्यो भित्राउनुपर्छ भन्ने चाहिँ माग गरिराख्नु भएको छ। तर लकडाउनको कारण चाहिँ माथिबाट आदेश नआएसम्म
भित्राउन नसकिने अवस्था यहाँको प्रदेश सरकारले स्थानीय प्रशासनले भनिराखेको अवस्था छ र उहाँहरूलाई भित्राउन सकेको अवस्था छैन। हस्, जानकारीको लागि धन्यवाद भीम। उहाँ हुनुहुन्थ्यो कैलाली स्थित संवाददाता भीम चौधरी। हामीलाई समग्र सुदूरपश्चिमको अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र कोरोनाको सुरुवाती अवस्थाको विषयमा हामीले तयार पारेको एक विश्लेषणात्मक रिपोर्ट अब प्रस्तुत गर्दछौँ। चीनको हुबेई प्रान्तको वुहानमा मानिसहरू एकाएक ज्वरो र रुगाखोकीले सिकिस्त हुन थाले। उनीहरूको ज्वरो र रुगाखोकीको उपचार गरिए पनि विषेक भएन। ज्वरो र रुगाखोकी बढ्दै गयो, पछि निमोनिया, सास फेर्नै कठिन हुने र अन्त्यमा बिरामीको मृत्यु नै हुन थाल्यो। यो क्रम रोकिएन। जब अनुसन्धान भयो, बल्ल तथ्य फेला पर्यो कि ज्वरो र रुगाखोकी त लक्षण मात्र रहेछ। मानिसको मृत्यु कोरोना भाइरसको कारण भएको रहेछ र यसको कारण चीनको वुहान सहरमा रहेको अस्वस्थ मासु बजार रहेछ। तर पर्याप्त प्रमाणको अभावमा चीनका सरकारी अधिकारीले अस्वस्थ मासु बजार बन्द गरेनन्, जसको कारण कोरोना भाइरस फैलने मौका पायो। त्यसो त कोरोना भाइरस चीनमा देखिएको यो पहिलो पटक भने थिएन। योभन्दा अघि पनि सार्स नामको कोरोना भाइरस सन् 2002 मा देखिएको थियो र त्यसको कारण पनि 800 जनाको मृत्यु भएको थियो। आखिर चीनका यी अस्वस्थ मासु बजार र कोरोना भाइरसको सम्बन्ध के हो? के कारणले गर्दा चीनमा नै कोरोना भाइरस जनावर र चराबाट मानिससम्म सरिरहेको छ? के हो त कारण? त्यो बुझ्न पहिले कोरोना भाइरस बारे बुझ्नु आवश्यक छ। कोरोना भाइरस भनेको एउटा यस्तो भाइरस हो जो जनावरबाट मानिसमा सर्न सक्छ र यसको संक्रमणपछि रुगाखोकी, उच्च ज्वरो देखिन्छ, निमोनिया हुन्छ, बिरामीलाई सास फेर्न गाह्रो हुन्छ र अन्त्यमा मृत्यु हुन्छ। मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम मर्स र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्स अनि अहिलेको कोभिड-19 पनि कोरोना भाइरसकै उदाहरण हुन्। सन् 2019 मा देखिएको कोरोना भाइरस भएको कारणले गर्दा अहिलेको कोरोना भाइरसलाई कोभिड-19 भनिएको हो। मानिसलाई बिमार पार्ने धेरैजसो भाइरस जनावरबाट मानिसमा सरेको विश्वास गरिन्छ। स्वाइन फ्लू कुखुरा र सुँगुरबाट सरेको, HIV बाँदरबाट, इबोला चमेरोबाट, सार्स कोरोना भाइरस बिरालोबाट, मर्स कोरोना भाइरस उटबाट र अहिलेको कोभिड-19 चाहिँ चमेरोबाट कुनै स्तनधारी हुँदै मानव शरीरमा प्रवेश गरेको बताइन्छ। तर यकिन साथ यही नै हो भन्न सक्ने अवस्था छैन र अहिले अधिकांश पश्चिमा मिडियाले चीनको सरकारलाई कोरोना भाइरस फैलाएको आरोप किन लगाइरहेका छन् त्यसको जवाफ पनि यही विश्लेषणमा समावेश छ। पश्चिमा मिडिया र सरकारहरूको दाबी यो छ कि चीनको सरकारले चमेरा, मुसा, बिरालो जस्ता स्तनधारीको मासु बजारलाई प्रोत्साहित गर्यो, जबकि मानव स्वास्थ्यको दृष्टिकोणले यस्ता स्तनधारीको मासु हानिकारक छ। पश्चिमाको दाबी छ कि चीनको सरकारले गरिबी निवारणको नाममा यस्तो बजारलाई प्रोत्साहित गरिरह्यो। यद्यपि चीन सरकारले भने यस्ता आरोपलाई चीनलाई बदनाम गर्ने प्रोपागान्डाको रूपमा लिने गरेको छ। दर्शकवृन्द, कोरोनाको सुरुवाती चरणमा कसरी यसको संक्रमण फैलियो भन्ने सन्दर्भमा तयार पारेको यो विश्लेषणात्मक रिपोर्ट थियो र कोरोनाको संक्रमण फैलिएको सन्दर्भमा पनि विभिन्न खालका टीका टिप्पणीहरू, विश्लेषणहरू भइराखेका छन्। केही षड्यन्त्रका सिद्धान्तहरू पनि यो बीचमा चाहिँ आइराखेका छन्। त्यो विषयमा पनि यहाँहरूलाई हामीले विश्लेषणात्मक रिपोर्ट तयार पारेर देखाइ नै रहेका छौँ। तर विश्व स्वास्थ्य सङ्गठनले भनिराखेको र पछिल्लो समय चाहिँ विश्व स्वास्थ्य सङ्गठनको साथसाथमा धेरै देशहरूले मानिराखेको तथ्यहरूलाई नै केलाएर यहाँहरू समक्ष पनि हामीहरूले खबर सम्प्रेषण गरिराखेका छौँ र कोरोना विरुद्धको अभियान मार्फत मुख्य गरी त नेपालभित्र नै कोरोनाको रोकथामको लागि भइराखेका प्रयास, नियन्त्रणको लागि भइराखेका प्रयासहरूलाई केन्द्रमा राखेर चाहिँ यहाँहरू समक्ष हामीले समाचार सम्प्रेषण गरिराखेका छौँ। अब यसै क्रममा यहाँहरूलाई हामी महोत्तरीतर्फ लग्दैछौँ। महोत्तरी स्थित संवाददाता नवीन प्रियदर्शी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नवीन, हामीलाई जानकारी गराउनुहोस्, के छ महोत्तरीको अवस्था? कोरोनाको संक्रमण रोकथामका लागि भइराखेका प्रयासको प्रभावकारिता कस्तो छ? हजुर गोपालजी, जानकारी गराउँ। महोत्तरीमा पनि 2 जना संक्रमित भेटिएको छ। तर उहाँ चाहिँ महोत्तरीको त हुनुहुन्छ, तर उहाँ महोत्तरीमा बस्नुहुन्न, उहाँ धनुषामा जनकपुर धाममा बस्नुहुन्छ। त्यसले गर्दा हेऱ्यो भने अहिले महोत्तरीमा संक्रमित छैन। तर महोत्तरीमा पनि त्रास रूपमा चाहिँ गाउँहरूमा हेर्नमा आइरहेको छ र त्यसलाई मध्यनजर राख्दै महोत्तरीमा पनि लकडाउनलाई कडा गरिएको छ। जस्तै महोत्तरीको सदरमुकाम, जलेश्वर, बर्दिवास, गौशाला ठाउँ ठाउँमा चाहिँ पूर्ण रूपेण कडा गरिएको छ
र त्यसै गर्दा ग्रामीण भेगमा भन्ने हो भने ग्रामीण भेगमा अहिले पनि लकडाउनको त्यति प्रभाव जुन हुनुपर्ने हो त्यो प्रभाव हेर्नमा आइरहेको छैन। त्यसै गरी सीमावर्तीको कुरा गर्ने हो भने महोत्तरी जिल्लामा 38.8 किलोमिटरसम्म तपाईँको सीमावर्ती एरिया छ र त्यसमा 14-15वटा खुला सीमा भएको हुनाले बाहिरबाट जुन अहिले भारत सरकारले ट्रेन जुन खोलेका छन् त्यसबाट चाहिँ मान्छेको आउने क्रम जारी छ र हाम्रो सीमावर्तीमा चाहिँ सुरक्षा कडा गरिएको छ। तर सुरक्षा कडा गरे पनि रातितिर चाहिँ आइरहेको चाहिँ समाचार पनि हेर्नमा आएको छ र त्यसमा हिजो 19 जना चाहिँ जयपुरबाट महोत्तरीको सीमाबाट लुके छिपेर आएपछि त्यहाँका गाउँका मान्छेहरू मिलेर चाहिँ जलेश्वरको क्वारेन्टाइनमा राखिएको छ र त्यसलाई अलि पनि सुरक्षा कडा गर्नुपर्छ, त्यसमा कडाइ हुनुपर्छ र त्यो चाहिँ भइरहेको छैन। हामी चाहिँ सिडिओ साहबसँग कुरा गर्दाखेरि प्रदेशका मन्त्रीसँग पनि कुरा गर्दाखेरि चाहिँ सुरक्षाको लागि चाहिँ हाम्रो स्रोत साधन त्यति नभएको हुनाले हामीलाई त्यस्तो समस्या भइरहेको छ, उहाँको जानकारी आएको छ। गोपालजी, अब यहाँले जसरी चाहिँ पछिल्लो अवस्थाको विषयमा जानकारी गराइराख्नु भएको छ त्यसको साथसाथमा लकडाउन पनि प्रभावकारी भइराखेको सन्दर्भमा चाहिँ यो लकडाउन हुँदै गर्दाखेरि स्वाभाविक रूपमा निम्तिएका समस्याहरू त्यो आवजावतको समस्या अथवा अन्य कुराहरू अब जीवन सुरक्षाको लागि त्यसलाई बन्द गर्नु पनि पर्यो र त्यसले फेरि स्वाभाविक रूपमा वितरण र आपूर्तिमा पनि समस्या निम्ताइराखेको छ, त्यसलाई कसरी व्यवस्थित ल्याइएको छ यो विषयमा पनि जानकारी गराउनुहोस्। एकदमै महोत्तरी जिल्ला भारत सीमासँग बिहार राज्यसँग जोडिएको छ। एउटा समस्या के आएको छ भने प्राय गरेर चाहिँ औषधि उपचारको लागि यहाँका मान्छेहरू खास गरेर भारततिर जान्छ। जो औषधि चाहिँ त्यो भारतमै भेट्छ त्यो औषधि चाहिँ नेपालमा भेटिरहेका छैन। त्यस्ता धेरै बुढापाका र बच्चाहरू छन् जो बोर्डर सिल गरिएको हुनाले औषधि पनि आइरहेको छैन। एउटा त्यो समस्या भयो। अर्को समस्या खास गरेर जुन दैनिक जुन काम गर्नेहरू छन् उहाँहरूको काम नभएको हुनाले गर्दा उहाँहरूको चाहिँ समस्या धेरै भइरहेको छ, त्यो पनि अर्को समस्या भयो। र त्यस गरेर चाहिँ भारतको सीमामा खेतबारी भएको हुनाले उहाँहरू चाहिँ खेतबारीमा जाने पनि समस्या भएको हुनाले उहाँहरूलाई धेरै समस्या चाहिँ किसानहरूलाई पनि समस्या भइरहेको छ। 2-3 दिन पहिला चाहिँ खुकुलो पारियो, त्यसपछि चाहिँ समस्या अलिअलि समाधान भयो र त्यसपछि अस्तिदेखि जुन कडा गरिएको छ त्यसमा धेरै समस्या भइरहेको चाहिँ जनमानसमा चाहिँ गुनासो आइरहेको छ। जानकारीको लागि धन्यवाद नवीन। उहाँ हुनुहुन्थ्यो नवीन प्रियदर्शी र हामीलाई महोत्तरीको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो भने लकडाउनलाई प्रभावकारी गराउन भइराखेको प्रयास र त्यसको साथसाथमा कोरोनाको संक्रमण नियन्त्रण र रोकथामको लागि भइराखेका प्रयास र त्यसको प्रभावकारिताको विषयमा पनि जानकारी गराउँदै हुनुहुन्थ्यो र यहाँहरू हामी लगातार जानकारी गराइराखेका छौँ त्यसका विभिन्न स्थानबाट हाम्रा संवाददाताहरू मार्फत त्यहाँको पछिल्लो वस्तुस्थिति के छ भन्ने विषयमा र त्यसको साथसाथमा पछिल्लो समय नेपालमा कोरोनाको संक्रमण त देखिएको छ तर संक्रमितहरूमा कोरोना अथवा कोभिड-19 का लक्षणहरू चाहिँ नदेखिएको अथवा जसमा देखिएको छ अथवा जो बिरामी पर्नु भएको छ उहाँहरू पनि त्यस्तो सिकिस्त बिरामी नपरिराखेको छ देखिएको छ। विश्वव्यापी रूपमा हेऱ्यो भने 80% चाहिँ सामान्य खालका नै हुने भन्ने त्यो तथ्यले देखाएको छ। त्यसमा 15% चाहिँ अलि मध्यम खालको अथवा उनीहरूलाई चाहिँ अस्पतालमै भर्ना गर्नुपर्ने र त्यसमध्ये पनि 5%लाई चाहिँ त्यो भेन्टिलेटर मध्ये आइसियुसम्म अथवा ती स्थानमा राखेर चाहिँ उपचार गर्नुपर्ने भन्ने कुरा पनि आइराखेको छ र यो विषयमा पनि यहाँहरूलाई हामी केही समय पछाडि नै यसको विश्लेषण के हो, यो के कारणले यस्तो भइराखेको छ, नेपालले चाहिँ यो विषयमा अनुसन्धान गरिराखेको छ कि छैन भन्ने विषयमा पनि जानकारी गराउने प्रयास गरिराखेका छौँ। तर त्योभन्दा अगाडि यहाँहरूलाई हामी एकपटक लमजुङको पछिल्लो अवस्था के छ भन्ने विषयमा जानकारी गराउँदैछौँ र लमजुङ स्थित संवाददाता सन्देश पौडेल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्देश, हामीलाई जानकारी गराउनुहोस् के छ लमजुङको अवस्था? मदनजी, लमजुङमा अहिले कोरोना भाइरसको संक्रमण जोखिम भए पनि त्यति ठुलो त्रास छैन। अहिले यति बेला जारी लकडाउन चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको अवस्था छ। हालसम्म लमजुङमा कुनै पनि संक्रमित फेला नपरेको अवस्था छ भने अनि अहिलेसम्म चाहिँ लमजुङ जिल्लाको लकडाउन सुरु भएदेखि 53 जनाको PCR टेस्ट गर्दाखेरि सबै रिपोर्ट नेगेटिभ आएको अवस्था छ। सो बाहेक पनि विभिन्न जिल्लाबाट लमजुङभित्र छिर्नेहरूमा चाहिँ 200 भन्दा बढीको चाहिँ आरटिटी टेस्ट भइसकेको छ। 311 जनाको चाहिँ आरटिटी टेस्ट भएको छ। त्यो आरटिटी टेस्टमा पनि सबैको रिपोर्ट नेगेटिभ आएको अवस्था छ। हालसम्म जिल्लामा चाहिँ 390 जनालाई क्वारेन्टाइनमा राखेको अवस्थामा 327 जना चाहिँ फिर्ता भइसकेका छन् भने हाल 63 जना चाहिँ जिल्लाका विभिन्न स्थानीय निकायमा बनेका क्वारेन्टाइनहरूमा चाहिँ बसिरहेको अवस्था छ।
र जिल्लामा अहिले 3 सम्म हेल्थ चेक राखेर चेकअप भइरहेको छ। जो बाहिरी जिल्लाबाट भित्र आइरहेका छन् उनीहरूको चाहिँ चेकअप चाहिँ 3 ठाउँमा भइरहेको छ। जस्तै जिल्लाको सिमानाका पाउँदी भन्ने ठाउँ छ, सुन्दरगढ नगरपालिका अन्तर्गत पाउँदीमा हेल्थ चेक छ। त्यस्तै मध्य नेपाल नगरपालिकाको 2वटा सिमानाका छ, तनहुँ र कास्कीबाट प्रवेश गर्ने 2वटा सिमानाकामा पनि हेल्थ चेक रहेको छ। त्यहाँ 3वटै हेल्थ चेकबाट चाहिँ 32,516 जना हालसम्म चाहिँ यति 32,516 जनाको चाहिँ हेल्थ डेस्कबाट सेवा भइसकेको छ, चेकअप भइरहेको छ। त्यसो बाहेक चाहिँ जिल्लाका विभिन्न 3वटा स्थानमा फेरि फिभर क्लिनिक छुट्टै राखिएको छ। सामान्यतया बिरामी भएका व्यक्तिहरू चाहिँ फिभर क्लिनिकमा गएर चेकअपहरू गरिरहेका छन्। एउटा चाहिँ लमजुङ सदरमुकाम सामुदायिक जिल्ला सामुदायिक अस्पतालमा छ भने त्यसोभन्दा बाहेक एउटा सुन्दरगढ नमुना सामुदायिक अस्पतालमा फिभर क्लिनिक छ र अर्को चाहिँ गौडा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ फिभर क्लिनिक छ। यी सबै 3वटै स्वास्थ्य संस्थामा चाहिँ 2,934 जनाको चाहिँ ज्वरो परीक्षण गरिएको छ र हालसम्म जिल्लामा चाहिँ त्यस्तो जोखिम को त्रास छ, तर त्यो अहिलेसम्म त्यो कुनै पनि लक्षणहरू देखिएको अवस्था छैन र जिल्लालाई पूर्ण रूपमा लकडाउन जारी राखिएको छ। बिहान र साँझको समयमा चाहिँ केही समय स्थानीयहरूलाई चाहिँ सामान्य किनमेलको लागि केही हल्का खुला गरिएको हुन्छ भने दिउँसो एकदमै कडा गरिएको छ। हिजोबाट मात्रै पनि जिल्लामा अब बाहिरी जिल्लाबाट प्रवेश निषेध नै गरिएको छ। जिल्ला सिल भनेर भनिएको छैन, तर पनि पासको व्यवस्था चाहिँ क्यान्सल गरिसकेको छ। त्यो जुन गृह मन्त्रालयले जारी गरेको सूचना अनुसार नै बाहिरी जिल्लाबाट भित्र प्रवेश चाहिँ निषेध गरिएको छ। र अहिले लमजुङ चाहिँ प्राय पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि पनि ग्रामीण क्षेत्रमा चाहिँ प्राय मान्छेहरू आफ्नो घरयासी काममा व्यस्त भएका छन्। विभिन्न विशेष गरी लमजुङ होमस्टेहरूको गाउँ हो, धेरैभन्दा धेरै होमस्टे गाउँ भएको कारणले यति बेला पर्यटकहरू आउने सुन्ने भएपछि गाउँका मान्छेहरू चाहिँ त्यही पर्यटन व्यवसायलाई पनि दीर्घकालीन रूपमा सोच्दै विभिन्न उद्यममा लागेको चाहिँ हामीले देखिरहेका छौँ, पाइरहेका छौँ। हामीले समाचारहरू पनि बताइरहेका छौँ र धेरै मान्छेहरू चाहिँ आफ्नो घरयासी काममा लागिरहेका छन्। सामान्य चाहिँ बजार क्षेत्रमा चाहिँ अलिकति प्रभाव परेको हो कि भन्ने हो, तर अहिलेसम्म कुनै पनि त्यस्तो जोखिम रिस्कहरू नभएको कारणले गर्दाखेरि यहाँको जनजीवन चाहिँ सामान्य छ अरुणजी। हस्, जानकारीको लागि धन्यवाद। सन्देश हुनुहुन्थ्यो संवाददाता सन्देश पौडेल, हामीलाई लमजुङबाट त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार पनि लमजुङमा स्थिति सामान्य रहेको र जोखिम रहे पनि मनोवैज्ञानिक रूपमा त्यो त्रसितको वातावरण भइराखे पनि तर स्थिति भने सामान्य रहेको भन्ने उहाँको तर्क थियो। र यहाँहरूलाई हामी लगातार यस्तै गरी देशका विभिन्न स्थानबाट जानकारी गराइराखेका छौँ। केही समय अगाडि मात्र यहाँहरूलाई खास गरी यो कोरोना सङ्क्रमणमा जोमा देखिएको छ नेपालकै हकमा कुराकानी गर्दाखेरि नेपालमै अहिले एउटा समुदायबाट अर्को समुदायमा त्यसरी सरिराखेको भयावह स्थिति निर्माण भइसकेको अवस्था त छैन, तर त्यस्तो नहोस् भन्नको लागि पनि सरकारले र स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्रसम्मले काम गरिराखेका छन्। तर त्यति हुँदाहुँदै पनि जसमा सङ्क्रमण देखिराखेको छ त्यसमा पनि त्यति धेरै हाल्नुपर्ने अवस्था नरहेको र केही अधिकांशमा कुराकानी गर्दाखेरि त उहाँहरूमा चाहिँ त्यो सङ्क्रमण देखिए पनि सङ्क्रमण चाहिँ पुष्टि भए पनि त्यो अवस्थामा चाहिँ उनीहरूमा सामान्य कोरोना सङ्क्रमण देखिनुभन्दा अगाडिको जुन अवस्था थियो त्यस्तैमै अहिले पनि देखिराखेको भन्ने पनि कुराहरू आइराखेको छ। यो विषयमा यहाँहरूलाई हामी लगातार त्यो विश्लेषण पनि प्रस्तुत गर्नेछौँ। तर अहिले भने सबैभन्दा बढी कोरोना सङ्क्रमित देखिएको जिल्ला पर्साको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला पर्सास्थित संवाददाता सञ्जीव मिश्र हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सञ्जीव, हामीलाई जानकारी गराउनुहोस्, पर्सामा चाहिँ पछिल्लो समय लकडाउनलाई थप प्रभावकारी गराइएको क्वारेन्टिनबाट भाग्न खोज्नेलाई चाहिँ गोली हान्नेसम्मको आदेश पनि आएको भन्ने कुरा पनि कता कता सुनिराखेको छ। यो के हो, के भइराखेको छ, यो विषयमा चाहिँ जानकारी गराइदिनुहोस् न। मैले भनिराखेको कुरा पनि सत्यता के हो? मदनजी, पर्सा जिल्लामा जिल्ला प्रशासन कार्यालय र सुरक्षा समितिको बैठक बसी त्यो अस्पतालबाट अस्ति भागेको 2 जनाको सम्बन्धमा अब उपरान्त कोही अस्पतालबाट भागिरहेछ, चाहे तपाईँको निषेधाज्ञा उल्लङ्घन गरिरहेछ, त्यसलाई गोली हान्नेसम्मको आदेश दिने निर्णय समेत गरेको छ। र हाल त्यो 82 जना जुन पर्सा जिल्लामा अहिले पर्सा जिल्लाका 82 जना जुन सङ्क्रमित छन् तिनीहरूलाई नारायणी अस्पताल र सिद्धार्थ स्कुलमा राखिएको छ र गण्डक अस्पतालमा राख्नलाई अब तयारी गरिरहेको वीरगञ्ज महानगरपालिकाका मेयरजीले बताउनु भएको छ। यहाँले जुन जानकारी गराइराख्नु भएको छ त्यहाँभित्रको जस्तो अब स्थिति चाहिँ त्यो भाग्ने अथवा गोली हान्नुपर्ने आदेश दिनेसम्मको जुन स्थिति निर्माण भएको छ, केले गर्दाखेरि अहिले पनि त्यो लकडाउनको प्रभावकारिता नभइराखेको अथवा अस्पतालमा चाहिँ उपचार चाहिँ अलिक बढी नभइराखेको हो कि के कारणले गर्दाखेरि चाहिँ यो गोली हान्नुपर्ने आदेशसम्म दिनुपर्ने अवस्था आयो? नटेरिराखेको हो नागरिकहरूले? वीरगञ्जका जनताहरू अलिकति
नटेर्ने स्थिति देखिएको छ र हाल जुन नरानी अस्पतालबाट भाग्ने जुन तपाईँले भन्नुभयो त्यो नरानी अस्पतालमा बसेका क्वारेन्टाइन हस्पिटलमा बसेका मानिसहरूको भनाइअनुसार यहाँ राम्रोसँग व्यवस्था छैन, खानमा समस्या छ, राम्रोसँग केही उपचार छैन, मात्र राखिएको छ गरम पानी खुवाएर, न खानाको राम्रोसँग व्यवस्था छ न केही छ। त्यही भएर त्यहाँबाट भाग्ने प्रयास अस्ति भागेको मध्येमा एकजनासँग कुरा गर्दाखेरि त्यो बताएको हो उसले। जस्तो अहिले जति पनि कोरोना संक्रमितहरू रहेका छन् उनीहरूको स्वास्थ्य स्थिति चाहिँ कस्तो रहेको पाउनु भएको छ? यहाँ आफैले पनि त्यहाँ रहेका स्वास्थ्य कर्मीसँग कुराकानी गर्दाखेरि उहाँहरूको स्वास्थ्य स्थिति के छ? आज पनि बिहान हामीले कुरा गर्दाखेरि यहाँ रहेका 90 जना लगभग पर्सा जिल्लामा रहेका सिद्धार्थ स्कुल र नारायणी अस्पतालमा रहेका मध्ये कुरा गर्दाखेरि केही लक्षण त्यस्तो देखाइदिएको छैन, न ज्वरो छ, न खाँसी छ, न बुखार छ, केही छैन। सामान्य जुन पहिलाको स्थिति थियो त्यही अवस्थामा उहाँहरू हुनुहुन्छ। कुनै त्यस्तो लक्षण देखिएको छैन। उहाँहरूसँग सोधा उहाँहरूले त्यही कुरा बताउनु भएको छ। हस्, जानकारीको लागि धन्यवाद। सञ्जीव बुवा हुनुहुन्थ्यो, पर्सास्थित संवाददाता सञ्जीव मिश्र हामीलाई पर्साको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र जो हस्पिटलमा रहनुभएको छ उहाँहरू पनि त्यहाँबाट भाग्ने अथवा क्वारेन्टिनमा बसिराखेका नागरिकहरूले पनि सरकारले जुन गरेको छ एउटा व्यवस्था अथवा निर्देशिका मापदण्ड जसरी तोकेको छ त्यो अनुसार चाहिँ पालना नगर्दाखेरि नागरिकहरूलाई जो भाग्छन् अथवा सरकारको नियम चाहिँ उल्लङ्घन गर्छन् उनीहरूलाई गोली हान्नेसम्मको आदेश दिने निर्णय भएको भन्ने सन्दर्भमा चाहिँ उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो र यहाँहरूलाई हामी लगातार यो विषयमा जानकारी गराइ नै राखेका छौँ। र यो जानकारी सँगसँगै अब यहाँहरूलाई हामी यो समयमा घरभित्रै बस्दाखेरि पनि आफ्नो रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नको लागि के गर्नुपर्छ भनेर हामीले सिंहदरबार वैद्यखाना विकास समितिका प्रबन्ध निर्देशकसँग संवाद गरेका छौँ र उहाँको हामीले कुराकानी गर्दाखेरि अथवा प्रश्न राख्दाखेरि जिज्ञासा राख्दाखेरि उहाँले दिनुभएको जवाफ जस्ताको त्यस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। कोरोना जुन देखिएको छ विश्वव्यापी रूपमा महामारीको रूपमा र त्यो चाहिँ भाइरसको कारणले गर्दाखेरि हुन्छ भनिएको छ र भाइरसले गर्दाखेरि हुने फ्लूहरू अथवा त्यसको सङ्क्रमणबाट हुने रोगहरूको क्यारेक्टरहरू विभिन्न खालका भाइरल फ्लूहरूसँग मिल्दोजुल्दो छन्। अब तिनीहरूको जुन लाक्षणिक अवस्थाहरूलाई अध्ययन गर्दाखेरि हामीले परम्परागत रूपमा पहिला पनि तिनीहरूको उपचारहरू गरेर आएका छौँ। जस्तो सामान्य रुगाखोकीहरूदेखि लिएर अन्य जुन त्यो सिम्टमहरू लाक्षणिक कुराहरू मिल्छन् तिनीहरूको लागि हामीले उपचारात्मक किसिमले गर्नु चाहिँ गरिरहेको छौँ। तर एक्ज्याक्टली यही भाइरसको लागि यही उपचार भनेर आयुर्वेदमा त्यतिखेर न तिनीहरूको बारेमा वर्णन थिए न तिनीहरूको विरुद्धमा यो औषधि भनेर वर्णित छ। अब बाहिर जुन कुराहरू आइरहेको छ यिनीहरूको उपचारको बारेमा औषधिहरूको बारेमा त्यो रूपले नभई हामीले भन्नुपर्दाखेरि चाहिँ हामीले उपचारको क्रममा प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्ने खालका जुन जडीबुटीहरू छन् तिनीहरूलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ। जो चाहिँ घर गाउँमा सहज रूपमा प्राप्त हुन्छ तिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्यो भने तिनीहरूको लाक्षणिक गुणहरूलाई चाहिँ हामीले मेटाउन सहज रूपमा सक्छौँ भन्ने सम्मको हिसाबमा हामीले ती वस्तुहरू प्रयोग गर्न चाहिँ सक्छौँ जसले हामीलाई राम्रोसँग सुविधाजनक रूपमा हामीमा क्षमत्व व्याधि क्षमत्व पनि बढाउँछ, प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। त्यस्ता खालका जडीबुटीहरूको प्रयोग गर्न सकिन्छ। तथापि ती जडीबुटीहरू ठ्याक्कै तिनै भाइरसकै विरुद्धमा अथवा तिनीहरूकै एक्ज्याक्टली उपचारका औषधिहरू हुन् भनेर भन्न चाहिँ सकिँदैन। म के भन्न सक्छु भने आयुर्वेदमा यस्ता किसिमका भाइरल फ्लूहरूको जुन लक्षणसहितका रोगहरू देखा पर्छन् तिनीहरूकोमा हामीसँग भएका एभाइलेबल जडीबुटीहरू प्रयोग गर्दाखेरि सहज रूपमा उनीहरूको व्याधि क्षमत्व बढ्छ अथवा उनीहरूमा प्रतिरोधात्मक रोगसँग लड्न सक्ने क्षमताको वृद्धि हुन्छ र त्यो रोग चाहिँ सहज रूपमा निको हुन सहजीकरण गर्न सक्छ।
भन्ने हिसाबमा हामीले ती औषधिहरू तिनी जडीबुटीहरू चाहिँ प्रयोग गर्न सक्छौँ। कोरोनाको स्पेसली कोरोनाको लागि भनेर हामीले कुनै त्यस्तो किसिमको औषधिहरू उत्पादन गरेका पनि छैनौँ होइन, तर हामीले जुन बनाएका औषधिहरू छन् तिनीहरू चाहिँ जुन भाइरस अथवा चाहिँ भाइरल इन्फेक्सनहरूमा को बेलामा तिनीहरूको रोगको लाक्षणिक उपचारको रूपमा चाहिँ विभिन्न पटक प्रयोगहरू भइआएका छन् होइन। त्यस्ता खालका औषधिहरू हामीसँग छन् जुन प्रयोग गरी आएकै छ पहिलेदेखि नै। यसको अर्थ यो होइन कि कोरोनाको लागि स्पेसली यो औषधि हुन् भनेर हामीले त्यसलाई दायी पनि गर्न सक्दैनौँ र ती कुरो भन्न पनि सकिँदैन। तर यो तथापि यसको औषधि नभए तापनि हामीसँग हुने गाउँघरमा सहज रूपमा पाउने जडीबुटीहरू छन्, जस्तो तुलसी भयो, असुरो भयो, रुदिलो भयो, पारिजातको पातहरू भए, त्यसपछि चन्दन भयो, मरिच भयो, पिपली भयो, सुठो भयो, यिनीहरू चाहिँ यिनीहरूको पेय पदार्थहरू बनाएर अथवा कालो जिराहरू बेसार एकदम राम्रो छ, प्रभावकारी छ, यिनीहरूको पेय पदार्थ बनाएर यदि भोलि गएर बाइ द वे हाम्रो देशमा त्यस्तो किसिमको कोरोनाबाट यदि हाम्रोमा चाहिँ प्रभावित पर्न गयो भने त्यो बेलामा अथवा त्योभन्दा अगाडि पनि पूर्व रूपमा हामीले चाहिँ यिनीहरूबाट जोगिनको लागि यसको पेय पदार्थ दिनमा 1 ग्लास अथवा बिहान बेलुका 1 ग्लास चाहिँ तिनीहरूलाई अलिअलि राखेर एउटा पेय पदार्थ उमालेर चियाको जस्तो रूपमा बनाएर तिनीहरूमध्ये मैले भनेका मध्ये जति एभाइलेबल हुन्छ किचनमा तिनीहरूको चाहिँ पेय पदार्थ बनाएर बिहान बेलुका पिउनु राम्रो हुन्छ। सँगसँगै अमलाहरूको प्रयोग गर्नु, कागतीहरूको प्रयोग गर्नु, यो भिटामिन सी चाहिँ यसको लागि जुन जडीबुटीमा प्रचुर मात्रामा पाइन्छ तिनीहरूको प्रयोग गर्ने, हामीले बनाएका च्यवनप्रासहरूको प्रयोग गर्नु, यो चाहिँ उचित देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले भर्खर मात्र सिंहदरबार वैद्य खाना विकास समितिका प्रबन्ध निर्देशकसँग गरिएको संवाद चाहिँ प्रस्तुत गऱ्यौँ र उहाँले यो समयमा चाहिँ हामीले के सेवन गर्नुपर्छ जसले गर्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि हुन्छ भन्ने सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र पछिल्लो समय नेपालको हेर्दाखेरि चाहिँ सङ्क्रमणको सङ्ख्या चाहिँ 258 रहेको छ भने निको कोरोना भाइरस मुक्त भइराखेको सङ्ख्या 35 रहेको छ र जो सङ्क्रमित रहेका छन् अथवा अहिले पनि उपचाररत छन् अथवा उहाँहरूलाई चाहिँ आइसोलेसन वा क्वारेन्टिनमा राखिएको छ भने उहाँहरू चाहिँ सामान्य रहेको कोभिड-19 का लक्षणहरू नदेखिएको भन्ने कुरा आइराखेको छ र यसको कारण चाहिँ के होला भन्ने विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग माइक्रोबायोलोजिस्ट लता घिमिरे हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। लताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जो नेपालमा कोरोनाका सङ्क्रमितहरू देखिनु भएको छ उहाँहरूको स्वास्थ्य स्थिति चाहिँ सामान्य रहेको, अन्य देशमा जस्तो भेन्टिलेटरमा राख्नुपर्ने अथवा आइसियुमै पुर्याउनु पर्ने हदसम्म चाहिँ नपुगेको भन्ने कुरा आइराखेको छ र अधिकांशमा चाहिँ अवस्था चाहिँ त्यो लक्षणहरू पनि नदेखिएको भन्ने छ। नेपालमा चाहिँ जो सङ्क्रमण भइराखेको छ अथवा जुन कोरोना भाइरस देखिएको छ त्यो चाहिँ अन्य देशमा देखिएको भन्दा कमजोर भएको कारणले हो कि अब यो के होला, यो विषयमा चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यस्तो छ, कोरोना भाइरसको सन्दर्भमा जुन जति पनि अहिलेसम्मका अध्ययन अनुसन्धानहरू भयो नि त्यसबाट चाहिँ हामीले के कुरा चाहिँ एउटा कुरा चाहिँ हामीले थाहा पाइसकेका छौँ भनेदेखि यसको सङ्क्रमणले 80% भन्दा बढी मानिसलाई चाहिँ कुनै पनि किसिमको साइन एन्ड सिम्पटम्सहरू देखिँदैन। अनि त्यसपछि चाहिँ 15% सम्मकोमा चाहिँ मेडिकल अटेन्सन सिक गर्ने खालका प्रकृतिका चाहिँ बिरामीहरू हुन्छन् भनेदेखि 5% चाहिँ नि अलिकति सिभियर टाइपको बिरामीहरू देखिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको हाम्रो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भने अब अहिलेको यो सङ्क्रमणको चाहिँ हाम्रो साइन एन्ड सिम्पटम्सहरू त्यस्तो नदेखिकन सामान्य अवस्थामा नै रहेको भन्ने बिरामी देखिएको छ। अब यसलाई चाहिँ यहाँहरूले चाहिँ कसरी, जस्तै केही समय अगाडि मात्र यो विषयमा नै त्रिभुवन विश्वविद्यालयकै माइक्रोबायोलोजी केन्द्रीय विभागमा पनि रहेका जस्तै माइक्रोबायोलोजिस्टहरूबाट पनि त्यो अध्ययन हुने भन्ने कुरा पनि आइराखेको थियो। अर्को स्वास्थ्य अनुसन्धान परिषदबाट पनि यो विषयमा चाहिँ अध्ययन अनुसन्धानको चाहिँ यो नेपालमा भित्रिएको कोरोना भाइरसको त्यो प्रकृति बनावटको विषयमा पनि अनुसन्धान हुने भन्ने आइराखेको थियो। भनिसकेपछि यसमा चाहिँ अनुसन्धान नै गर्नुपर्ने र त्यसपछि मात्र बोल्न सकिने अवस्था हो। त्रिभुवन विश्वविद्यालयले अथवा चाहिँ हाम्रो नेपालमा भएको इन्फ्रास्ट्रक्चर अथवा चाहिँ नि हाम्रो ल्याबको अवस्थाको आधारमा हामीले भन्नुपर्दाखेरि चाहिँ के छ भनेदेखि कोरोना भाइरस जुन चाहिँ नि यो SARS-CoV-2 छ त्यसलाई नै चाहिँ हामीले रिसर्चको रूपमा हामीले यहाँबाट चाहिँ गर्न सक्ने अवस्था चाहिँ छैन। तर
के भनेदेखि यो चाहिँ नि जुन चाहिँ नि ल्याटेन्ट फेजमा भएको छन् अथवा चाहिँ एसिम्प्टोमेटिक केसेसहरूको स्टडीको कुराहरूमा छ, त्यसको बारेमा चाहिँ यस्तो प्रकृतिहरू के रहेछ भनेर चाहिँ हामी त्यसलाई चाहिँ रिसर्चको रूपमा चाहिँ हामी स्टडी गर्न चाहिँ सक्छौँ। भनिसकेपछि कोरोना भाइरसको प्रकारको विषयमा चाहिँ के छ, जस्तो विविध प्रकारका हुन्छन् भन्ने पनि छ। अहिले आएको चाहिँ कोरोना भाइरस 2, त्योभन्दा अगाडि आएको चाहिँ कोरोना भाइरस 1, जसको कारणले गर्दाखेरि सार्स मर्सको कुरा पनि बेला बेला आइराखेका हुन्छ। यसको पनि त्यो प्रकार प्रकृति फरक फरक हुने गरेको छ हो। कोरोना भाइरस भनेको चाहिँ अब अहिलेको सन्दर्भमा हामीले यसलाई नोभल भनेर भने तापनि के छ भने कोरोना भाइरस कोरोना भाइडी फ्यामिलीको जुन चाहिँ भाइरस हो, त्यो भाइरस चाहिँ 1960 मा नै यो चाहिँ पत्ता लागिसकेको र यो अहिलेको हाम्रो यो अहिले जुन पेन्डेमिक फैलाइएको यो भाइरस छ, त्यो भाइरस भन्दा अगाडि अर्को 6वटा प्रकारका भाइरसहरू चाहिँ कोरोना भाइरसका फ्यामिलीका प्रजातिहरूले इन्फेक्सन गरिसकेको छ हैन। अनि त्यसमा गर्दाखेरि त्यसमा पनि 4 किसिमको जुन यो कोरोना भाइरसको 4वटा प्रजातिले गर्ने इन्फेक्सन छ, त्यो चाहिँ नि साधारणतया हाम्रो रुगाखोकीहरूसँग फ्लूको सिम्पटम्सहरूसँग चाहिँ मिल्ने खालको प्रकृतिको भयो, त्यो माइल्ड टाइपको चाहिँ नि इन्फेक्सन देखिएको छ। तर त्यसको बाहेक चाहिँ अर्को चाहिँ जुन सार्स र कोभ, सार्स भनेको चाहिँ जुन 2003 मा आउटब्रेक भएको थियो सार्स, अब अहिले हामीले सार्स कोभको 1 चाहिँ हामी भन्दैनौँ, तर त्यो पहिलो चरणको चाहिँ जुन इन्फेक्सन भएको थियो त्यो र मर्स भनेको मिडल इस्ट रिजनमा जुन यो कोरोना भाइरसले चाहिँ नि संक्रमण गरेको थियो, त्यो चाहिँ सार्स र मर्स चाहिँ अलिक सिभियर टाइपको इन्फेक्सन हो। अब सार्सको र मर्सको मोर्टालिटी रेट हेर्नुहुन्छ भनेदेखि त्यो बेलामा 10% सार्सको थियो भनेदेखि मर्सको मोर्टालिटी रेट 35% थियो। त्यसको तुलनामा अहिले हाम्रो यो जुन चाहिँ 7औं किसिमको यो कोरोना भाइरस देखिएको छ, त्यसको मोर्टालिटी रेट चाहिँ पक्कै पनि कम छ, तर यसको यो चाहिँ नि स्प्रेड हुने यो चाहिँ यसको रेट अफ ट्रान्समिसन चाहिँ एकदमै हाई छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ यति चाँडै रूपमा चाहिँ यो फैलियो कि यसलाई चाहिँ कन्ट्रोलै गर्नलाई चाहिँ गाह्रो हुन्छ। अब अहिले नेपालमा चाहिँ जुन अवस्था देखिएको छ, पछिल्लो समय चाहिँ वैशाख 25 पछि अलिक खुकुलो बनाउने लकडाउन भन्ने कुरा पनि आइराखेको थियो। अहिले फेरि पहिलेकै पूर्ववत अवस्था र केही ठाउँमा त्योभन्दा पनि अझै कडा बनाइराखेको अवस्था पनि छ। नेपालमा चाहिँ हामी अब लकडाउनको पनि 53औं दिनसम्म पुगिसकेका छौँ। अहिलेको अवस्था चाहिँ यो संक्रमणको दर हेर्दाखेरि जति संक्रमित चाहिँ देखिएका छन्, यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामी कुन अवस्थामा छौँ, कुन चरणमा छौँ आज? लकडाउन अब अहिलेको हाम्रो जस्तो चाहिँ एकदम सीमित स्रोत साधन भएको देशको कन्टेक्स्टमा आउँदाखेरि लकडाउन भनेको एउटा उपयुक्त माध्यम, यो कोरोना कन्ट्रोल गर्नको लागि उपयुक्त माध्यम लकडाउन नै हो। विश्वका विकसित देशहरूले सम्म पनि अहिले कन्ट्रोल गर्नको लागि चाहिँ लकडाउनकै चाहिँ माध्यमलाई लिएको अवस्थामा हामीले पनि लकडाउन गर्यौँ। सरकारी पक्षबाट जुन किसिमले चाहिँ यो कार्यक्रमहरू अगाडि आउनु पर्थ्यो त्यो कुरा छ कुनै हदसम्म त ठिकै छ, तर यसलाई प्रभावकारिताको रूपमा लिने कुरामा आउँदाखेरि जनता पनि यसमा चाहिँ अलिकति सचेत नभएकै देखिन्छ र सरकारले पनि यसलाई चाहिँ अलिकति कडाइका साथ यसलाई लागू गर्न नसकेकै अवस्था देखिन्छ। त्यसले गर्दाखेरि अघि पनि मैले भने नि यसको जुन किसिमको संक्रमण दर छ हैन, यसले जति ट्रान्समिट गर्ने दर छ त्यो दर भनेको चाहिँ एउटा संक्रमित व्यक्तिले 2.5 व्यक्ति भन्नाको मतलब कुनै 2 देखि 3 जनाको बीचमा चाहिँ मान्छेलाई संक्रमित गर्न सक्छ। त्यसकारण जति चाहिँ यो संक्रमणको नम्बर बढ्दै जान्छ नि, 1 बाट 10 पुग्नलाई टाइम लाग्ला, 10 बाट 100 पुग्नलाई टाइम लाग्ला, तर त्यसपछिको चाहिँ संक्रमणको दर अथवा संक्रमणको संख्या बढ्नको लागि चाहिँ धेरै टाइम लाग्दैन। त्यो चाहिँ त्यो रेसियोमा चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यसकारण चाहिँ नि अब लकडाउनै मात्रै यसको सबै उसको समाधान त होइन, तर हामीसँग अरू केही उपाय नै नभएको अवस्थामा यसले हामीले संक्रमणको दरलाई चाहिँ कम गर्नको लागि लकडाउनलाई उपयुक्त तरिकाले लागू गर्न सक्यो भनेदेखि र हाम्रो व्यवहारमा हाम्रा व्यावहारिक चाहिँ जुन दैनिकीहरू छन् त्यसलाई चाहिँ अलि हाइजिनिकली हामीले लिएर जान सक्यो भनेदेखि यो दरलाई चाहिँ हामी कम गर्न। अब अहिले आइराखेको कुरा लकडाउनको स्वरूप परिमार्जनको विषयमा पनि विभिन्न जनस्वास्थ्य विज्ञहरूले पनि यही स्वरूपमा यदि हामीले लकडाउनलाई अगाडि बढायौँ भने यसले चाहिँ झन् भयावह स्थिति ल्याउँछ। जस्तो युनिसेफले जुन प्रकारको चेतावनी दिइराखेको छ, अथवा पछिल्लो समय खोपहरूको त्यो वितरण चाहिँ प्रभावकारी नभएको भन्ने कुरादेखि लिएर मातृ स्वास्थ्यदेखि लिएर मातृ शिशु स्वास्थ्य धेरै कुराहरू चाहिँ पछिल्लो समय आइराखेका छ। त्यतातर्फ चाहिँ यो लकडाउनलाई हामीले निरन्तरता दिँदै गर्दाखेरि आइपर्ने स्वास्थ्य क्षेत्रकै जोखिम चाहिँ अलिक बढी भए जस्तो भन्ने कुराले आइराखेका छ नि, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? लकडाउनको जोखिमलाई लकडाउनको कारणले जोखिम भएको चाहिँ होइन, तर यो कुरालाई चाहिँ व्यवस्थित लकडाउनलाई व्यवस्थित गर्न नसकेको अवस्था चाहिँ पक्कै पनि हो। जुन चाहिँ लकडाउनको कारणले गर्दा आज हामी 53औं दिनसम्म आइपुग्दै गर्दाखेरि हामीले एउटा
कोरोनालाई नियन्त्रण गर्नको लागि एउटा कदम त हामीले चालेको छौँ, तर त्यो सँगसँगै आर्थिक अनि त्यसपछि त्यो सँगसँगै एसोसिएटेड अरू सम्बन्धित समस्याहरूलाई एड्रेस गर्न नसक्दाखेरि व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ फोर्सफुली नै पनि यसलाई चाहिँ नि तोडिरहेको अवस्थाहरू पनि देखिरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित गर्नको लागि यसको अब हामी अरू विकसित राष्ट्रहरूमा, अरू अमेरिकामा भयो, क्यानाडामा भयो, इभन इन्डियामै पनि कस्तो किसिमले चाहिँ यसलाई यसको म्यानेजमेन्टको लागि प्र्याक्टिसहरू भइरहेको छ। त्यो प्र्याक्टिसहरूलाई पनि हामीले फलो गर्नुपर्छ, किनभनेदेखि मान्छेलाई खान नपाइसकेपछि मान्छेहरू बाहिर निस्किनु, यसको चाहिँ नि उल्लङ्घन हुनु त्यो स्वाभाविकै हो। तर त्यसलाई चाहिँ हामीले एड्रेस गर्ने। त्यसपछि अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि टेस्टको दायरा पनि बढाउनु पर्ने। टेस्टलाई दायरा जबसम्म हामी भनौँ हिजो सङ्क्रमण नदेखिएको व्यक्ति हिजो टेस्ट गर्दाखेरि नेगेटिभ आएको व्यक्ति 4 दिनपछि सङ्क्रमित भएको हो। त्यसले गर्दाखेरि जति लामो यो दायरा बढ्यो के अरे यो टेस्टको दायरा बढ्यो भनेदेखि चाहिँ त्यसले चाहिँ गर्दाखेरि हामीलाई चाहिँ कन्फ्युजनहरू क्रिएट गर्छ र मान्छेको तर सङ्क्रमणको सङ्ख्या चाहिँ बढ्दै जाने सम्भावना देखिन्छ। अब अहिले त हामीले फेरि त्यो टेस्टलाई पनि त्यति जति मात्रामा गर्नुपर्ने थियो त्यो मात्रामा गर्न सकिरहेका छैनौँ, जसले गर्दा अहिले भइराखेको अथवा आइराखेको तर्क यो लकडाउनले कोरोनाको जोखिमलाई चाहिँ यसलाई निमित्यान्न पार्ने अथवा अलिक कम गराउने भन्दा पनि यसलाई स्थगन मात्र गरेछ, पोस्टपोन मात्र गरेछ, केही समयपछि स्थिति भयावह नै हुँदैछ भन्ने कोडबाट आइराखेको तर्कमा चाहिँ कतिको दम छ, त्यो सत्यता कति छ त्यसमा? हेलो, सुनिराख्नु भएको छ मैले बोलेको? उहाँसँग हामी सम्पर्क स्थापित गर्ने प्रयास गरिराखेका छौँ र उहाँमा सम्पर्क स्थापित हुन सकिराखेको छैन र सम्पर्क स्थापित भइसकेपछि उहाँसँग हामी पुनः फेरि पनि अहिले जुन प्रकारको स्थिति देखिराखेको छ त्यो विषयमा चाहिँ उहाँसँग जिज्ञासा राख्नेछौँ। उहाँ पुनः हाम्रो सम्पर्कमा आइसकेको भन्ने खबर प्राप्त भएको छ। लताजी, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर हजुर, एकदम सानो आइरहेछ। सुनिराख्नु भएको छ मेरो आवाज? मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ अहिले जुन प्रकारले कुराहरू आइराखेका छ कि यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ हामीले यो कोरोनाको जोखिमलाई चाहिँ न्यूनीकरण गरिराखेका छैनौँ, यसलाई चाहिँ स्थगन मात्र भइराखेको छ अथवा पोस्टपोन मात्र भइराखेको छ। केही समयपछि यही अहिलेको जुन हाम्रो परीक्षणको दर छ यो यस्तै रह्यो भने चाहिँ कोरोनाको जोखिम यथावत नै रहेको छ, यसले स्थगन मात्र गरे पोस्टपोन मात्र गरे त्यो जोखिम चाहिँ बढ्ने नै छ, त्यसकारणले गर्दा परीक्षणलाई बढाउनु पर्यो भन्ने कुरा छ। यसमा चाहिँ सत्यता कतिको छ? हो, एकदम एकदम सही कुरा गर्नुभएको। यो वास्तवमा भन्दाखेरि कोरोनाको जोखिम अहिले हामीले खालि स्थगन मात्र गर्ने काम भइरहेको छ। जति चाहिँ यो सङ्क्रमित व्यक्तिको सङ्ख्या बढ्दै जान्छ नि त्यो सङ्क्रमित सङ्ख्या अनुसारले नै यो सङ्क्रमण बढ्दै जाने हो। अब अहिले हामीले हर्ड इम्युनिटीलाई टेक्न सक्ने अवस्था पनि छैन हैन। हर्ड इम्युनिटी भनेको चाहिँ कम्युनिटीमा 2/3ले सङ्क्रमित भएर इम्युनिटी गेन गरिसकेको छ भने अनि त्यसपछिको 1/3ले त्यसमा स्वतः इम्युनिटी गेन गर्छ भनेपछि यो अवस्था पनि अहिलेको उसमा चाहिँ हामी त्यो टेक्न सक्ने अवस्थामा छैन। भनिसकेपछि अब अहिलेको लागि के छ भन्दाखेरि यही लकडाउनले हाम्रो सङ्क्रमणलाई सोशल डिस्टेन्सिङले यसलाई चाहिँ कुनै हदसँग मिनिमाइज गर्ने र अर्को कुरो चाहिँ हाम्रो दैनिकीमा चाहिँ अब हाम्रो अहिले चाहिँ अलिकति हाइजिनिकली हामी सेनिटेसनमा अलिक बढी फोकस हुनु पर्यो, हात धुनु पर्यो हैन, अनि मास्कको प्रयोग रेगुलर मास्कको प्रयोग गर्नुपर्ने यो कुराहरूले चाहिँ हामीले यसलाई चाहिँ कुनै हदसम्म चाहिँ यसलाई पोस्टपोन गर्न सक्छौँ। तर यसमा चाहिँ यो लकडाउनलाई पनि अलिक खुकुलो पार्दै सामाजिक दूरी कायम राख्दै फेरि पूर्ववत अवस्थामा फर्कन सक्ने त्यस्तो सम्भावनाहरू लकडाउनकै स्वरूपमा चाहिँ परिमार्जन गर्नु पर्दाखेरि यहाँले चाहिँ के देख्नुहुन्छ? अहिले समय भइसक्या होइन कि त्यो गर्नको लागि पनि, अथवा त्यो गर्दै गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ? उहाँले हाम्रो आवाज सुनिराख्नु भएको छैन र सम्पर्क स्थापित भइसकेपछि अथवा सम्पर्क बलियो तरिकाले स्थापित भइसकेपछि उहाँसँग हामी पुनः जोडिनेछौँ र यहाँहरूलाई हामी लगातार जानकारी गराइराखेका छौँ देशका विभिन्न स्थानको विषयमा त अथवा देशका विभिन्न स्थानमा हाम्रा संवाददाताहरू मार्फत यहाँको पछिल्लो अवस्थाको विषयमा त जानकारी गराइ नै रहेका छौँ। त्यसको साथसाथमा पछिल्लो समय कोरोनाको सङ्क्रमण को दर नेपालमा पनि अलिक बढी देखिएको अथवा कोरोना सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढिराखेको सन्दर्भमा चाहिँ अब के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामी विषय विज्ञसँग पनि संवाद गरिराखेका छौँ र लताजी हाम्रो सम्पर्कमा पुनः जोडिसक्नु भएको छ। अन्तिममा लताजी यहाँले बताइदिनु पर्यो अबको विकल्प चाहिँ के हो, कसरी अगाडि बढ्नुपर्छ, देश कसरी अगाडि बढ्नुपर्छ, सरकारले चाहिँ के गर्नुपर्छ, आम नागरिकले पनि के गर्नुपर्छ, यो विषयमा जानकारी गराइदिनुहोस् न निकै संक्षेपमा।
उहाँसँग हामी अर्को कुनै कार्यक्रममा पुनः जोडिनेछौँ। उहाँको महत्त्वपूर्ण समय, विज्ञता र संवादको लागि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँ हुनुहुन्थ्यो लता घिमिरे, माइक्रोबायोलोजिस्ट हुनुहुन्छ र उहाँसँग हामीले पछिल्लो अवस्थाको विषयमा जानकारी लियौँ र उहाँसँग सम्पर्क स्थापित अथवा सम्पर्क पुनः स्थापित भइसकेपछि अन्य कार्यक्रमहरूमा पुनः जोडिनेछौँ। र अहिलेसम्मको स्थितिको कुराकानी गर्दाखेरि नेपालको तथ्याङ्कलाई हेर्ने हो भने अहिलेसम्म 258मा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 35 जना कोरोना मुक्त पनि भइसकेका छन् भने अन्यको अवस्था जो कोरोना सङ्क्रमित नै रहेका छन् र अस्पतालमै रहिराखेको अवस्था छ उहाँहरूको अवस्था पनि सामान्य रहेको भनेर बताइएको छ। र नेपालमा जुन प्रकारको सङ्क्रमण देखिएको छ र यो सङ्क्रमणले गर्दाखेरि धेरै जस्तो जो सङ्क्रमितहरू हुन्छ उहाँहरूमा त त्यो लक्षण कोभिड-19 को लक्षण पनि देखिएको छैन। यो विषयमा पनि यहाँहरूलाई हामीले लगातार जानकारी गरायौँ र त्यसको साथसाथमा देशभरका विभिन्न स्थानको अवस्थाको विषयमा मुख्य गरी त पछिल्लो समय पर्सा अलि बढी जोखिममा रहेको छ। पर्सापछि अन्य जिल्लाहरू केही समय अगाडि उदयपुरमा चाहिँ त्यो जोखिम रहेको थियो। त्यसपछि अहिले कपिलवस्तु, रूपन्देही लगायतका जिल्लाहरूमा पनि उच्च मात्रामा त्यो जोखिम रहेको छ। यो विषयमा पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।